आजको क्लास हामीहरूको एकाउन्टिङ फर ओभरहेड कास्टिङको अन्तिम क्लास हुनेछ योभन्दा अगाडिको क्लासमा चाहिँ हामीहरूले एकाउन्टिङ फर ओभरहेड कास्टिङको बेसिक कन्सेप्ट एकाउन्टिङ फर ओभरहेड कास्टिङसँग जोडिएका फर्मुला एवं फर्मेटहरूको साथसाथै एकाउन्टिङ फर ओभरहेड कास्टिङबाट फाइनल एक्जाममा सुधिएका केही टेन मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भनेदेखि आजको क्लासमा चाहिँ हामीहरू टु थाउजन्ड फिफ्टिन नाइन क्वेसन नम्बर टेनको प्रब्लमलाई सुरुमा सल्भ गर्नेछौँ ल यो यो प्रब्लम चाहिँ हामीहरूले योभन्दा अगाडिको क्लासमा जुन एकाउन्टिङ फर ओभरहेड कास्टिङबाट जुन प्याटर्नको प्रब्लम सल्भ गर्दैथ्यौँ त्यो प्याटर्नभन्दा बिल्कुल फरक प्याटर्नको दिएको छ होला अर्कै खालको प्रब्लम हो तर अगाडि अगाडि जुन क्लासमा हामीहरूले अघिल्लो अगील, अघिल्लो क्लासमा सल्भ गर्दै आएको प्रब्लम जति पनि थिए त्योभन्दा सजिलो प्रोब्लम होला यो एक्जाममा आयो भने हामीलाई पाँच मार्क्समा आउनसक्छ अथवा दस मार्क्समा जेमा पनि दिनसक्छ होइन आएको खण्डमा चाहिँ यहाँनिर चाहिँ फाइनल एक्जाममा चारजना आठ मार्क्समा आएको रहेछ के भनेको छ भनेदेखि कति सजिलो छ छ द फलोइङ फिगर ह्याभ बीन एक्सट्याक्टेड फ्रम द बुक्स अफ अ फ्याक्ट्री फर अ सर्टेन पिरियड भनेको छ क्या कुनै एउटा सर्टेन को पिरियडको फ्याक्ट्रीको लागतहरूको इन्फर्मेसन चाहिँ हामी हामीलाई यहाँनिर दिएको रहेछ क्या हेभ बिन एक्सट्रेक्टेड फ्रम द बुक्स अफ द फ्याक्ट्री कुनै एउटा फ्याक्ट्रीले राखेको हिसाब किताबको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ जसमा त्यो फ्याक्ट्रीमा लागेको रहेछ डाइरेक्ट मेटेरियल कन्ज्युम भनेको मेटेरियल एक लाख बराबरको लागेको रहेछ अनि डाइरेक्ट वेजेज चाहिँ दुई लाख बराबरको लागेको रहेछ ओभर चार्ज अन द वर्कसप भनेको ओभरहेड हेड भन्ने बित्तिकै अप्रत्यक्ष खर्च यानि इन्डाइरेक्ट कस्ट हो होइन इन्डाइरेक्ट कस्ट चाहिँ पचास हजारको लागेको रहेछ यो चाहिँ कम्पनीले फ्याक्ट्रीले राखेको रेकर्डहरू हो क्या अगाडि नै खर्च भइसकेको यो चाहिँ इन्फर्मेसन खर्च भइसकेपछि रेकर्ड राख्छ नि त फ्याक्ट्रीले यो यो शीर्षक अन्तर्गत यस्तो यस्तो खर्च भयो भनेर हो त्यस्तो इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ अनि डाइरेक्ट लेबर आवर भनेको जम्मा लेबरले दस हजार घन्टा काम गरेका रहेछन् भन्ने यो एउटा इन्फर्मेसन दिएको छ यो चाहिँ काम भइसकेको इन्फर्मेसन हो पहिलेको खर्चहरूको रेकर्ड राखेको रहेछ कम्पनीले फ्याक्ट्रीले अनि यसको आधारमा यहाँ के भनेको छ भने अन द जब क्यारिड आउट इन द वर्कसप ड्युरिङ द पिरियड भनेको अब फेरि यो पिरियडमा चाहिँ यो पिरियड चलिरहेको बेलामा चाहिँ फेरि कुनै एउटा काम सञ्चालन गरेको रहेछ यो फ्याक्ट्रीले अनि फलोइङ वेयर द रिलिभेन्ट डाटा भनेको रहेछ फेरि काम जुन फेरि काम गरेको छ त्यो कामको डाटाको इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ जसमा डाइरेक्ट मेटेरियल युज भनेको जम्मा पच्चिस हजार बराबरको मेटेरियल युज गरेको रहेछ डाइरेक्ट वेजेज भनेको पचास हजार बराबरको गरेको रहेछ डाइरेक्ट लेबर आवर भनेको पच्चिस सय लेबरले काम गरेका रहेछन् जम्मा अब यहाँनिर हामीहरूले थोरै डिफ्रेन्ट हामीले बुझिरहेको हाल्छौँ क्या यो अगाडिको जुन कम्पनीले राखेको यो फ्याक्ट्रीले राखेको रेकर्ड हो नि यहाँनिर डाइरेक्ट मेटेरियल दिएको छ डाइरेक्ट वेजेस पनि दिएको छ ओभरहेड पनि कति लाग्यो भन्ने कुरा दिएको छ ओभरहेड भनेको अप्रत्यक्ष यानि कि इन्डाइरेक्ट कस्ट हो कति लाग्यो भनेर दिएको छ तर यो जबको लागि हामी एउटा भिन्नता के पाउँछौँ भने यहाँ डाइरेक्ट मेटेरियल छ यहाँ पनि डाइरेक्ट मेटेरियल छ यहाँ डाइरेक्ट वेजेस छ यहाँ पनि डाइरेक्ट छ यहाँ ओभर हेड छ तर यहाँनिर ओभर हेर्ड छैन यहाँनिर डाइरेक्ट लेबर आवर छ यहाँ पनि डाइरेक्ट लेबर आवर छ भन्नुको मतलब यो जुन अहिले काम गरेको छ नि फ्याक्ट्रीले यहाँनिर चाहिँ ओभरहेड रहेन रहेछ भने हामीलाई के भनौँ भनेदेखि कम्पिटिसन अफ ओभरहेड टु द जब अन द बेसिस अफ टु द जब यो जो अब यो जुन भर्खर जब सञ्चालन गरेको छ नि यो फ्याक्ट्रीले हो यो सञ्चालन गरेको जबमा चाहिँ कति ओभरहेड हुन्छ अरे कम्पिटिसन अफ द ओभर हेड ओभर हेड निकाल्नु अरे ओभर हेड त हामीलाई यहाँनिर दिएको छैन भने ओभर हेड कति हुन्छ त्यो निकाल्नु अरे अन द बेसिस अफ के के को बेसिसमा निकाल्नु भनेको छ अन द बेसिस अफ भनेर डाइरेक्ट मेटेरियल भनेको छ क्या डाइरेक्ट मेटेरियलको बेसिसमा निकाल्नु अरे अर्को डाइरेक्ट लेबरको बेसिसमा कति ओभर हेड हुन्छ भनेर निकाल्नु अरे यो डाइरेक्ट लेबर आवर होइन ल यो आवरलाई काटिदिने डाइरेक्ट लेबर कस्ट कस्टको आधारमा जस्तै डाइरेक्ट वेजेज पचास हजार हुँदाखेरि ओभरहेड कति हुन्छ अन द बेसिस अब अन द बेसिस अफ डाइरेक्ट मेटेरियल भनेको छ क्या डाइरेक्ट मेटेरियल पच्चिस हजार भयो भने ओभरहेड कति हुन्छ अनि डाइरेक्ट वेजेजको बेसिसमा निकाल्दाखेरि डाइरेक्ट वेजेज पचास हजार भयो भने ओभरहेड कति हुन्छ प्राइम कस्टको आधारमा पनि निकाल्नु भनेको छ यसरी हामीहरू एकछिनमा सल्भ गर्दै जान्छौँ अब यसको आधारमा नि यो कुरा पत्ता लगाउनको लागि नि पहिले हामीले यो प्रिभियस जबलाई हेर्नुपर्ने हुन्छ क्या अघिल्लो जबलाई हेर्नुपर्ने हुन्छ हामीले यो जबमा चाहिँ यो डाइरेक्ट मेटेरियलको आधारमा कति ओभर हेड लाग्ने रहेछ भन्ने कुरा पत्ता लगाउनका लागि अघिल्लो जबलाई हेर्नु पऱ्यो क्या अघिल्लो जबमा चाहिँ मेटेरियल एक लाख हुँदा कति ओभरहेड लागेको थियो हो त्यो हेर्नु पऱ्यो क्या कति पर्सेन्ट ओभरहेड थियो त जस्तै ओभरहेड रेट यहाँनिर पचास हजार लागेको छ नि मेटेरियल कति हुँदा एक लाख मेटेरियल हुँदा पचास हजार ओभर रेट छ भनेदेखि हामीले यहाँ निकाल्नुपर्ने के छ पच्चिस हजार मेटेरियल हुँदाखेरि ओभरहेड कति हुन्छ हो त्यो निकाल्नु पर्ने छ यसको सजिलो तरिकाहरू पनि छ होइन कति सजिलो छ जस्तै हामीले यसरी डाइरेक्ट गर्न पनि सक्छौँ जस्तै अघिल्लो साल चाहिँ अगाडिको जबमा चाहिँ के थियो भने डाइरेक्ट मेटेरियल एक लाख हुँदाखेरि डाइरेक्ट मेटेरियल एक लाख हुँदाखेरि ओभर रेट कति हजार रहेछ पचास हजार रहेछ अब डाइरेक्ट मेटेरियल वान मात्रै थियो भने योभन्दा कम्ती खर्च हुन्थ्यो पचास हजारका पनि कति हुन्थ्यो एक लाख खर्च हुँदो रहेछ होइन अब हामीहरूले त यो त अघिल्लो साल हो नि त अघिल्लो साल डाइरेक्ट मेटेरियल एक लाख हुँदा ओभर हेड पचास हजार हो भने यो साल चाहिँ डाइरेक्ट मेटेरियल कति छ पच्चिस हजार अब एक हुँदा यति हो हु। भने पच्चिस हजार डाइरेक्ट मेटेरियल हुँदा कति हुने रहेछ त पचास हजारका नि एक लाख होइन इन्टु पच्चिस हजार गरेर हामीहरू गर्न सक्छौँ क्या पचास हजार क्या भने एक लाख भनेको जिरो पोइन्ट पाँच होइन जिरो पोइन्ट पाँच, पाँच इन्टु पच्चिस हजार भनेको बाह्र हजार पाँच सय चाहिँ ओभरहेड हुने रहेछ भनेर यसरी निकाल्न सक्छौँ होइन त सामान्य तरिकाले कम्पिटिसन अफ ओभरहेड यो यो जुन अहिलेको जब फ्याक्ट्रीले सञ्चालन गरेको हो नि यो जबमा चाहिँ कति ओभरहेड हुन्छ भन्दैछ क्या ओभरएट निकाल्नुपर्नेछ अन द बेसिस अफ भनेको डाइरेक्ट मेटेरियल भन्नुको मतलब डाइरेक्ट मेटेरियल पच्चिस हजार हुँदाखेरि ओभरहेड कति हुन्छ त्यो निकाल्नु भन्दैछ अब डाइरेक्ट मेटेरियल पच्चिस पच्चिस हजार हुँदा ओभरए कति हुन्छ भनेर निकाल्नका लागि हामीले अघिल्लो जबलाई हेर्नु पऱ्यो क्या अघिल्लो जबमा डाइरेक्ट मेटेरियल एक लाख हुँदा ओभर हेड पचास हजार थियो डाइरेक्ट मेटेरियल एक लाख हुँदा ओभर हेड पचास हजार थियो डाइरेक्ट मेटेरियल एक भयो भने ओभर हेड पचास हजारका नि एक लाख हुन्छ अब यो सालको निकाल्नुपर्ने छ यो साल हामीहरूको पच्चिस हजार पहिले एकको निकाल्नु पऱ्यो नि त डाइरेक्ट मेटेरियल एक रुपियाँ बराबर लाग्यो भने ओभर रेड यति भयो डाइरेक्ट मेटेरियल यो साल पच्चिस हजार बराबरले लाग्दाखेरि ओभर रेड कति हुँदो रहेछ बाह्र हजार पाँच सय हुँदो हो यसरी हामीहरू सिम्पल तरिकाले बुझ्नको लागि यसरी बुझ्न पनि सक्छौँ एक्जाममै यसरी गर्दा पनि हुन्छ होइन अनि अर्को हामीलाई यसरी डाइरेक्ट लेबर कस्टको बेसिसमा अब यो अघिल्लो साल चाहिँ डाइरेक्ट उ डाइरेक्ट वेजेज भन्नु र डाइरेक्ट लेबर भन्नु एउटै है अब हामीले फेरि यहाँनिर ओभररेटै निकाल्नुपर्नेछ अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट क्या डाइरेक्ट लेबर कस्टको आधारमा यो जबमा कति ओभरेड हुन्छ भनेर निकाल्नुपर्नेछ हो त्यो निकाल्नका लागि अघिल्लो जबको हेर्नु पऱ्यो क्या okay? अघिल्लो जबमा डाइरेक्ट लेबर यानी कि डाइरेक्ट वेजेस दुई लाख हुँदा ओभर कति थियो पचास हजार त्यसैलाई नै आधार मान्नु पऱ्यो डाइरेक्ट वेजेस दुई लाख हुँदा ओभर रेट पचास हजार थियो होइन अब डाइरेक्ट वेजेस वान हुँदाखेरि ओभर रेट कति हुँदो रहेछ हजार हजारका पनि कति हुँदो रहेछ दुई लाख हुँदोरहेछ अब यो साल चाहिँ कति छ त हामीहरूको यो साल डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर हामीहरूलाई दिएको छ यहाँनिर पचास हजार अब यो साल पचास हजार हुँदाखेरि कति हुँदो रहेछ हो यसरी नै निकाल्ने पचास हजारका पनि यो दुई लाख छँदैछ इन्टु पचास हजार एक हुँदा थोरै हुन्थ्यो भने पचास हजार हुँदा धेरै खर्च लाग्छ नि त धेरै ओभरहेड हुन्छ त्यही भएर पचास हजारले गुना गर्नु पऱ्यो होइन अब गर्दाखेरि त्यही बाह्र हजार पाँच सय निस्किन्छ होला यहाँ पनि होइन पच्चिस गरेरै गर्दा पनि हुन्छ पचास हजारका मुनि दुई लाख गरिदिने पचास हजार कामुनि दुई लाख गरिदिने आ, इन्टु फेरि पचास हजार गर्दाखेरि कति आउँदो रहेछ त्यही बाह्र हजार पाँच सय नै आउँदो रहेछ हो त्यसरी हामीले प्रत्येकको निकाल्दै जानुपर्ने हुन्छ अनि प्राइम कस्टको आधारमा भन्दैछ अब प्राइम कस्टको आधारमा निकाल्दाखेरि अघिल्लो साल प्राइम अब अघिल्लो सालको पहिले हेर्नु पऱ्यो क्या प्राइम कस्ट भनेको डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेज जोड्दाखेरि प्राइम कस्ट आउँछ होइन डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेज भनेको डाइरेक्ट मेटेरियल एक लाख छ डाइरेक्ट वेजेज दुई लाख एक लाख र दुई लाखले जम्मा तिन लाख रुपियाँ हुन्छ प्राइम कस्ट हो क्या अब अघिल्लो साल प्राइम कस्ट तिन लाख रुपियाँ हुँदाखेरि ओभर हेड यसैलाई हेर्नु पऱ्यो क्या ओभर हेड कति हजार थियो पचास हजार थियो भने यो साल प्राइम कस्ट कति छ यो सालको डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेज भनेको पचास र पच्चिसले पचहत्तर हजार यो साल पचहत्तर हजार हुँदाखेरि प्राइम कति यो साल दुइटा जोड्दाखेरि प्राइम कस्ट आउँछ होइन अघिल्लो साल तिन लाख अघिल्लो साल तिन लाख प्राइम कस्ट हुँदाखेरि पचास हजार ओभर हेड थियो भने यो साल त हामीहरूको पचहत्तर हजार मात्रै छ प्राइम कस्ट अब पचहत्तर हजार प्राइम कस्ट हुँदाखेरि ओभर रेट कति हुन्छ भनेर हामीहरूले निकाल्नुपर्ने हुन्छ र यसरी गर्दै गर्दै जानुपर्ने हुन्छ अब यसको नि सजिलो तरिका पनि छ मैले यहाँ तपाईँहरूलाई बुझाउनका लागि जम्मा दुई तरिकाबाट गरिदिएको छु होइन जम् तपाईँहरूले जुन तरिका फलो गर्दा पनि हुन्छ यसको लागि नि सबैभन्दा सुरुमा के गरिदिने भनेदेखि हामीलाई यहाँनिर दुईवटा इन्फर्मेसन दिएको छ एउटा चाहिँ अलरेडी कम्प्लिट भइसकेको जब छ अगाडि नै क त्यो फ्याक्ट्रीले राखेको रेकर्डको आधारमा हामीलाई दिएको छ अब यसको आधारमा के गरिदिने भनेदेखि सुरुमा चाहिँ यसरी लेखिदिने क्या फर द लास्ट पिरियड भनेको अघिल्लो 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 कामको आधारमा गरेको हो नि त अघिल्लो वर्षको आधारमा अघिल्लो वर्षको कामको इन्फर्मेसन हामीहरूलाई डाटाहरू क्वेसनले दिएको छ त्यही भएर डाइरेक्ट मेटेरियल दिएको छ एक लाख यो यो चाहिँ अघिल्लो सालको भयो क्या यो चाहिँ कम्प्लिट भइसकेको रहेछ अगाडि नै कम्प्लिट गरिसकेको रहेछ लास्ट पिरियड होइन डाइरेक्ट मेटेरियल एक लाख छ अनि डाइरेक्ट वेजेस कति छ दुई लाख सिम्पल तरिकाले जाम ल अब यो कति सजिलो छ यसको स्टेपै यही हो भनेर फलो गर्दा पनि हुन्छ यहाँ मैले तपाईँहरूलाई यो कोइसन जम्मा दुई तरिकाले यहाँनिर गरिदिएको छ होइन अहिले हामीले यहाँनिर जुन डिस्कस गऱ्यौँ नि हो यही तरिकाले गर्दा पनि हुन्छ यही तरिका फलो गर्नुभयो भने तिनै तरिका भयो होइन तर म तपाईँहरूलाई यहाँनिर बुझाउँदाखेरि सर्टकटमा एक तरिकाबाट बुझाउँछु अनि जति पनि यो हामीले सल्भ गरेको छ त्यो सबैलाई म त्यो हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा पनि लगेर अपलोड गरिदिन्छु तपाईँहरूले त्यहाँनिर गएर डाउनलोड गरेर पनि अझै मजाले बुझ्न पनि सक्नुहुन्छ क्लियर त हामीहरू यहीँबाट पनि भइहाल्छौँ जस्तै हामीलाई कोइसनले जहिले पनि ल यस्तो खालको क्वेसन आयो लास्ट लास्ट खालको खालको यो लास्ट पिरियड अनि अहिलेको करेन्ट पिरियडको हामीलाई यस्तो लास्ट डाटा र रिसेन्ट डाटा अहिलेको करेन्ट डाटाहरू दियो भने नि यस्तो खालको दिएको छ अनि कम्पिटिसन अफ ओभरएड अन द बेसिस अफ भनेर यस्तो खालको क्वेसन यदिको एक्जाममा आएको छ भनेदेखि होइन हामीले निकाल्नका लागि पहिले यो लास्ट अघिल्लो जबमा हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेजहरू दिएको छ त्यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्दाखेरि दुइटा जोड्दा प्राइम कस्ट आउँछ अनि प्राइम कस्टमा ओभर हेड जोड्नु पऱ्यो अघिल्लो सालको त हामीलाई ओभर हेड दिएको छ नि त पचास हजार हो त्यो प्राइम कस्टमा ओभरए जोड्दाखेरि के आउँछ टोटल कास्ट आउँछ र डाइरेक्ट लेबर आवर हामीलाई कति दिएको छ यो अघिल्लो साल दस हजार दिएको छ यो जे दिएको छ हामीले जस्ट त्यसलाई सारेको मात्रै हो मात्र एउटा परिमार्जन गऱ्यौँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्दा प्राइम कस्ट किनभने प्राइम कस्ट भनेको जहिले पनि जति पनि डाइरेक्ट छन् नि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस अनि अदर डाइरेक्ट एक्सपेन्सेसहरू जोड्दाखेरि जहिले पनि प्राइम कस्ट आउने हो अनि प्राइम कस्टमा ओभरहेड ओभरहेड भनेको इन्डाइरेक्ट कस्टहरू प्राइम कस्टमा ओभरहेड हेर्ड जोड्दाखेरि टोटल कस्ट आउने हो यो चाहिँ अघिल्लो इयरको डाटालाई हामीले यसरी सार्यौँ अनि यति गर्दा चाहिँ हामीलाई त्यो कोइसनमा टोटल लेबर आवर दिएको के छ त्यो पनि सार्यौँ अनि यो जबमा चाहिँ अहिले भइरहेको काममा चाहिँ डाइरेक्ट मेटेरियल दियो डाइरेक्ट वेजेज दियो तर ओभरहेट दिएको छैन हो त्यही ओभर हेड यो जबको लागि चाहिँ ओभर हेड कति लागो हो त्यो निकाल्नुपर्ने छ बेसिस हामीले यो अघिल्लो इयरको डाटालाई हेरेर क्यालकुलेट गर्नुपर्ने हुन्छ होला केही छैन सिम्पल वेमा बुझ्दै जाउँ सुरुमा हामीले यो डाटालाई सायौँ अब यहाँ हामीलाई के के दिएको छ डाइरेक्ट मेटेरियल पच्चिस हजार डाइरेक्ट लेबर पचास हजार जहिले पनि डाइरेक्ट डाइरेक्ट जोड्दाखेरि प्राइम कस्ट आउँछ यो अहिलेको डाटा रिसेन्ट डाटा दिएको छ प्राइम कस्ट आइहाल्यो यहाँ ओभर हेड दिएको छैन त्यही भएर ड्यास ड्यास भइहाल्यो अब ओभर हेटै नभएपछि प्राइम कसमा ओभर हेड जोड्दाखेरि टोटल कस्ट आउने हो नि त यो ओभर हेड हामीहरू एकछिनमा निकाल्छौँ टोटल कस आउने हो त्यो पनि आएन यहाँनिर डाइरेक्ट लेबर आवर कति दिएको छ हामीहरूलाई डाइरेक्ट लेबर आवर पच्चिस सय घन्टा दिएको छ अब जहिले पनि ल म यो दुईवटा दुईवटा तरिका तपाईँहरूलाई यहाँनिर डिस्कस गराउँदिनँ जम्मा एउटा तरिका गराउँछु एउटै तरिका बुझ्नु भयो भने भइहाल्छ तर यहाँ मैले लेख्न चाहिँ ले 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 दुइटै तरिकाबाट गरिदिएको छ होइन तपाईँहरूले एकैचोटि के हेर्ने भनेदेखि यो अल्टरनेटिभलीमा गएर हेर्ने ल यो अल्टरनेटिभली तरिका मात्रै बुझाउँछु यो सजिलो छ क्या कति सजिलो छ एकैचोटिमा बुझिन्छ होइन अनि अघि जुन हामीले सुरुमा छलफल गरेका थियौँ हो त्यो तरिकालाई पनि हामीहरू फेरि छलफल गर्छौँ ल Thank you. अब हामीहरूलाई यो अघिल्लो सालको चाहिँ ओभरहेड दिएकै छ अनि फेरि यहाँ कम्पिटेसन अफ ओभरहेड टु द जब भनेको यो जुन अहिले गरेको यो फ्याक्ट्रीले गरेको अहिलेको जब छ नि यो यहाँनिर गरेको सञ्चालन गरेको जब छ नि हो यसमा चाहिँ कम्पिटेसन अफ ओभरहेड यसमा कति ओभरहेड भयो त्यो हामीले पत्ता लगाउनु पर्ने छ अन द बेसिस अफ डाइरेक्ट मेटेरियल एउटा डाइरेक्ट मेटेरियलको आधारमा अर्को डाइरेक्ट लेबरको आधारमा प्राइम कस्टको आधारमा अनि लेबर आवर रेटको आधारमा जति घन्टा लेबर आवर लागेको छ त्यसको आधारमा ओभरहेड कति लाग्यो त्यो पनि निकाल्नुपर्नेछ अब सामान्य तरिकाले हामीहरूले बुझ्नुपर्दाखेरि कसरी गर्ने भनेदेखि देखि अब यो जबमा कति ओभरहेड लाग्यो भनेर निकाल्नका लागि योभन्दा अघिल्लोचोटि सम् संप, सम्पन्न गरेको जबमा कति ओभरहेड लागेको छ हो त्यो हेर्नुपर्ने हुन्छ क्या त्यही भएर जहिले पनि गर्दाखेरि हामीले यो अहिलेको रिसेन्ट जबको करेन्ट जबको ओभरहेड निकाल्नका लागि अघिल्लो जबलाई हेर्नु पऱ्यो सुरुमा त हामीले डाइरेक्ट मेटेरियलको बेसिसमा निकाल्नु पर्ने छ नि त अब अघिल्लो सालमा हेर्नु पऱ्यो कि डाइरेक्ट मेटेरियल एक लाख हुँदाखेरि ओभरहेड कति लागेको छ पचास हजार भनेको कति पर्सेन्ट चाहिँ ओभर रेट लागेको रहेछ डाइरेक्ट मेटेरियलको कति पर्सेन्ट चाहिँ ओभर रेट लागेको रहेछ ओभर हेड भएको रहेछ खर्च अप्रत्यक्ष खर्च भएको रहेछ अघिल्लो जबमा त्यो निकाल्नु पऱ्यो यसको लागि यहाँ हेर्नु सबैभन्दा सुरुमा हामीले निकाल्नु पर्ने त ओभरहेटै हो त्यसको लागि पर्सेन्टेज अफ ओभर हेड अन द बेसिस अफ डाइरेक्ट मेटेरियल के को बेसिसमा अन द बेसिस अफ जे जे भनेको छ नि जे जे को बेसिसमा भनेको छ त्यो त्यसको पर्सेन्टेज निकाल्दै जाने क्या कम्पिटिसन अफ ओभर हेड ओभरहेड निकाल्नु भनेको छ फर द जब यो जबको ओभर हेड निकाल्नु भनेको छ अन द बेसिस अफ डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियलको बेसिसमा ओभर हेड निकाल्नु भन्नु भने पहिले डाइरेक्ट अन द बेसिस अफ डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियलको आधारमा ओभर हेड निकाल्दैछौँ भने पहिले पर्सेन्टेज निकालिदिनु ल पर्सेन्टेज अफ ओभर हेड भनेर लेखिदिने पर्सेन्टेज अफ ओएज भनेको ओभर अन द बेसिस अफ डाइरेक्ट मेटेरियल भनेर लेख्ने जहिले पनि पर्सेन्टेज अफ के को पर्सेन्टेज निकाल्दैछौँ पर्सेन्टेजेज अफ ओभर हेड होइन त्यही भएर ओभर हेडमाथि अन द बेसिस अफ डाइरेक्ट मेटेरियल त्यही भएर तलतिर डाइरेक्ट मेटेरियल इन्टु हन्ड्रेड यो चाहिँ अघिल्लो इयरको डाटालाई हेरेर गर्ने अघिल्लो इयरमा हामीलाई पचास हजार दिएको छ होइन ओभर हेड पचास हजार अनि डाइरेक्ट मेटेरियल कति दिएको छ एक लाख दिएको छ होइन इन्टु हन्ड्रेड गर्दाखेरि फिफ्टी पर्सेन्ट क्या जति डाइरेक्ट मेटेरियल छ त्यसको फिफ्टी ओभर हेट लागेको रहेछ सा, अघिल्लो सालमा हो केही नै हेरौँ त डाइरेक्ट मेटेरियल हामीहरूको एक लाख छ एक लाखको पचास पर्सेन्ट त पचास हजार आउँछ नि त त्यही भएर यसरी पर्सेन्टेज निकाल्नु पऱ्यो क्या अघिल्लो सालमा हामीहरूले काम सम्पा संप... सम्पादन गर्नको लागि सम्पन्न गर्नको लागि जति डाइरेक्ट मेटेरियल छ त्यसको पचास पर्सेन्ट ओभरएट भएको रहेछ क्या खर्च भएको रहेछ अप्रत्यक्ष खर्च भएको रहेछ होइन भने यो साल पनि त्यही हो अघिल्लो साल डाइरेक्ट मेटेरियलको पचास पर्सेन्ट ओभरएट थियो भने यो साल पनि डाइरेक्ट मेटेरियल जति छ त्यसको पचास पर्सेन्ट ओभरएट हुन्छ त्यही भएर ओभरहेड फर द जब यो सालको ओभरहेड चाहिँ कति हो त त्यो डाइरेक्ट मेटेरियलको आधारमा भनेर निकाल्नका लागि फिफ्टी नि त जति डाइरेक्ट मेटेरियल छ अब यो सालमा हेर्नु पऱ्यो क्या यो सालमा पनि डाइरेक्ट मेटेरियल पच्चिस हजार छ हो यो सालमा भएको डाइरेक्ट मेटेरियलको पचास पर्सेन्ट के हुँदो रहेछ ओभरहेड हेट हुँदो रहेछ पच्चिस हजारको पचास पर्सेन्ट बाह्र हजार पाँच सय भनेर यसरी निकाल्नु पऱ्यो अघिल्लो साल चाहिँ डाइरेक्ट मेटेरियलको पचास पर्सेन्ट ओभरहेड भएको थियो भने यो साल पनि डाइरेक्ट मेटेरियलको पचास पर्सेन्ट ओभरहेड हुन्छ हो त्यसरी निकाल्नु पऱ्यो अब अर्को पनि छ कति सजिलो छ क्या यो मजाले बुझिहालिन्छ केही पनि छैन एउटा यति बुझिसकेपछि सकि पनि हालिन्छ यो हामीले कम्पिटिसन अफ ओभरहेड हेट निकाल्दैछौँ अन द बेसिस अफ एउटा डाइरेक्ट मेटेरियलको बेसिसमा निकाल्यौँ होइन कम्पिटिसन अफ ओभरहेड अन द बेसिस अफ डाइरेक्ट मेटेरियल निकाल्दाखेरि सबैभन्दा सुरुमा पर्सेन्टेज अफ ओभरहेड ट अन द बेसिस अफ डाइरेक्ट मेटेरियल भन्यौँ अब अन द बेसिस अफ डाइरेक्ट लेबर कस्टको आधारमा निकाल्नु पऱ्यो त्यही भएर पर्सेन्टेज अफ ओभर हेट अन्त बेसिस अफ डाइरेक्ट वेजेज जेको आधारमा ओभर निकाल्नु भनौँ नि पहिले त्यसैको पर्सेन्टेज निकाल्नु पऱ्यो त्यो प्रिभियस जबलाई हेरेर त्यही भएर ओभर डाइरेक्ट वेजेजको आधारमा डाइरेक्ट लेबरको आधारमा ओभर कति हुन्छ भनेर हामीलाई क्वेसनले भनेको छ त्यही भएर पर्सेन्टेज अफ ओभरेट अन द बेसिस अफ डाइरेक्ट वेजेज भनेर लेख्नु पऱ्यो ओभर पर्सेन्टेज निकाल्दैछौँ ओभर अन द बेसिस अफ डाइरेक्ट वेजेज भनेको त्यही भएर डाइरेक्ट वेजेज भनेर डाइरेक्ट लेबर भन्नु एउटै हो त्यसलाई तल राख्ने पहिले अघिल्लो डाटालाई हेर्ने क्या अघिल्लोमा ओभर रेट कति लागेको छ त्यही हुन्छ पचास हजारका पनि डाइरेक्ट वेजेस कति छ दुई लाख पचास हजारका पनि दुई लाख गर्दाखेरि पच्चिस पर्सेन्ट आउँदो रहेछ अघिल्लो साल चाहिँ जति डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर थियो त्यसको पच्चिस पर्सेन्ट चाहिँ ओभर रेड रहेछ भने यो साल पनि नि यो साल पनि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस जति छ त्यसको पच्चिस पर्सेन्ट ओभर एट हुन्छ हो त्यसरी गर्ने हो क्या यो साल हामीहरूको डाइरेक्ट वेजेस कति छ पचास हजार छ भने पचास हजारको पच्चिस पर्सेन्ट फेरि के हुन्छ ओभर रेट हुन्छ यसरी निकाल्नु पर्छ अनि अर्को हामीलाई के भनेको छ अन द बेसिस अफ प्राइम कस्ट भनेको छ नि कम्पिटिसन अफ ओभर निकाल्नु निकाल्नुपर्ने छ अन द बेसिस अफ प्राइम कस्ट प्राइम कस्टको आधारमा कति ओभर हेट हुन्छ भनेर निकाल्नका लागि पहिले प्राइम कस्टको आधारमा पर्सेन्टेज निकाल्नु पऱ्यो क्या त्यही भएर सुरुमा हेरौँ त कति सजिलो छ छ पर्सेन्टेज अफ ओभर हेट अन द बेसिस अफ प्राइम कस्ट अब सुरुमा पर्सेन्टेजेज निकाल्दा चाहिँ अघिल्लो इयरको डाटालाई आधारमा बनाएर निकाल्ने किनभने अघिल्लो इयरमा हामीलाई सबै दिएको छ त्यही भएर पर्सेन्टेज अफ ओभर हेड अन द बेसिस अफ प्राइम कस्ट भन्दै टोटल ओभर हेटका पनि प्राइम कस्ट अर टोटल ओभर हेट भनेको त्यही पचास हजार भयो प्राइम कस्ट चाहिँ कति छ त अघिल्लो सालमा प्राइम कस्ट हामीले अघि यहाँनिर निकालेका छौँ नि प्राइम कस्ट अघिल्लो सालमा कति निकालेका छौँ तिन लाख यो साल प्राइम कस्ट कति छ पचहत्तर हजार छ होइन हो त्यसरी हामीले गर्नुपर्ने हुन्छ पहिले पर्सेन्टेज निकाल्यौँ टोटल ओभर हेडका नि आ, प्राइम कस्ट भनेर सिक्सटिन पोइन्ट सिक्स सेभेन पर्सेन्ट आउँदो रहेछ होइन त्यही भएर ओभरएड फर द जब भनेर यो साल चाहिँ कति ओभरएड भएछ त प्राइम कस्टको बेसिसमा भनेर हेर्नको लागि अब यो साल जति प्राइम कस्ट छ नि यो साल पनि पचहत्तर हजार प्राइम कस्ट हो यो साल भएको प्राइम कस्टको सिक्सटिन पोइन्ट सिक्स सेभेन पर्सेन्ट ओभरएड रहेछ हो त्यसरी हामीले गर्नुपर्ने हुन्छ अघिल्लो सालमा चाहिँ कति पर्सेन्ट ओभरएड छ त्यो निकाल्नु पऱ्यो अनि यो साल पनि त्यही अनुसारको ओभर रेट हुन्छ क्या के को बेसिसमा भनेको छ त्यही अनुसार गर्दै जानु पऱ्यो अब हामीलाई यहाँनिर अर्को एउटा के भनेको छ भने लेबर आवर रेट भनेको छ नि लेबर आवर रेट भनेको चाहिँ एक घन्टा काम गरे बापतको ज्याला कति हो भन्न खोजेको क्या त्यही भएर पहिले अघिल्लो सालको लेबर आवर रेट निकाल्नु पऱ्यो अघिल्लो साल एक वर्ष सा काम अघिल्लो साल एक घन्टा काम गरेको जति ज्याला पाउँथेँ यो साल पनि एक घन्टा काम गरेको त्यति नै ज्याला पाउँछन् त्यही भएर सुरुमा अघिल्लो सालबाट गर्नु पऱ्यो होइन सुरुमा हामीले यसरी निकाल्नु पऱ्यो लेबर आवर रेट निकाल्नु पऱ्यो लेबर आवर रेट भनेको टोटल ओभर रेट काम नि लेबर आवर पहिले अघिल्लो सालको डाटालाई हेर्ने टोटल ओभर एट लेबर आवर पांच रुपियाँ रहेछ एक घन्टा काम गरे बापत श्रमिकले पाँच रुपियाँ पाउँदो रहेछ यो साल पनि अब त्यस्तै हो क्या फर्दर जब भनेको अब यो साल कति घन्टा काम गरेका छन् पच्चिस सय काम गरेका छन् पच्चिस सय भनेको बाह्र हो त्यसरी हामीले निकाल्नुपर्ने हुन्छ यस्तो खालको क्वेसन हामीलाई एक्जाममा आयो देखि यदि तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ डाटा दिएको हुन्छ एउटा प्रिभियस जब दिएको हुन्छ अघिल्लो जुन सम्पादन गरिसकेको सम्पन्न गरिसकेको जब हुन्छ त्यसको डाटा हामीलाई दिएको हुन्छ सबै इन्फर्मेसन दिएको हुन्छ त्यसको आधारमा हामीले यो सालमा पनि निकाल्नु पर्ने हुन्छ क्या यसरी अन द बेसिस बेसिसक केमा भनेर क्वेसन आयो भनेदेखि यसरी हामीहरू गर्न सक्छौँ ल आयो भने पाँच मार्क्समा यसरी नै आठ मार्क्समा आउन सक्छ होइन तर त्यति धेरै सोध्ने चान्सेस चाहिँ छैन तर पनि तयारी चाहिँ हामीहरू गरिरहौँ अब यो दुई हजार अन्ठाउन्न ना, क्वेसन नम्बर सिक्स अर्को क्वेसनलाई हामीहरूले योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ होइन म तपाईँहरूलाई यो जुन गरेको छ यो सल्भ गरेको यसलाई म फेसबुक पेजमा पनि अपलोड गरिदिन्छु तपाईँहरूले त्यहाँनिर गर गएर पनि हेर्न सक्नुहुन्छ ल यो केही पनि छैन जुन त्यो अगाडिको ओभर डिस्ट्रिब्युसन समरी बनाउनेहरू कोइसन छन् नि तिनीहरू त झन् केही नै छैनन् एकैचोटिमा गर्न सकिहालिन्छ अब अर्को क्वेसन हेरौँ ल अब हामीहरूले यस्तो यस्तो टुक्रे टाक्रे कोइसन नि यो उन्तिस नम्बरको क्वेसन होइन यो अनि तिनवटा एउटा दुई दुईवटा तिनवटा अनि चारवटा कोइसन चाहिँ अलिकति एक्स्ट्रा टाइपको जस्तो हुन्छ सुरुमा होइन नगरुन्थ्यो तर सजिलो चाहिँ कति सजिलो छ हो यो यिनीहरू प्रब्लम चाहिँ अब हामीहरू गरौँ ल जुन यो ल्याङ्ग्वेज स्टाइलमा दिएको छ नि यिनीहरू अब यो टु थाउजन्ड फिफ्टी सेभेन कोइसन नम्बर टेनलाई हामीहरू सल्भ गरौँ ल सल्भ गरेर हेरौँ कति कति सजिलो छ सर यहाँ के भनेको छ भने दुई हजार सन्ताउन्न क्वेसन नम्बर दसमा अ फ्याक्ट्री भनेको छ नि डिपार्टमेन्ट अफ अ कम्पनी सप्लाइड यु द फलोइङ इन्फर्मेसन रिलेटिङ टु द जब भनेको छ क्या कुनै जबसित रिलेटेड इन्फर्मेसन चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ कुनै एउटा फ्याक्ट्रीको जसमा डाइरेक्ट मेटेरियल कस्ट भनेर मेटेरियल बाह्र हजार पाँच सय डाइरेक्ट लेबर लेबर भनेको श्रमिकहरूलाई आठ हजार पाँच सय दिएको रहेछ अनि डाइरेक्ट लेबर कस्ट भइहाल्यो डाइरेक्ट लेबर आवर भनेको जम्मा लेबर आवर भनेको सात सय पचास घन्टा लाग्दो रहेछ श्रमिकहरूलाई काम गर्न को लागि होइन अनि डाइरेक्ट यो डाइरेक्ट लेबर कस्ट भनेको भइहाल्यो लेबर आवर भइहाल्यो डाइरेक्ट लेबर आवर भइहाल्यो मेसिन आवर भनेको को लागि कति घन्टा लाग्दो रहेछ कुनै काम गर्नको लागि भन्न खोजेको कुनै एउटा जबको लागि चाहिँ यति यति घन्टा लाग्दो रहेछ भन्न खोजेको अनि यो द टोटल डाइरेक्ट लेबर आवर वर्क रिज भनेको छ नि त्यो काम सकुन्जेल बेलासम्ममा सबै क्या जम्मा कति घन्टा लाग्दो रहेछ बाह्र हजार लाग्दो रहेछ भनेर दिएको छ अनि टोटल मेसिन आवर चाहिँ कति दिएको रहेछ हामीहरूलाई अपरेट भनेको जम्मा कति घन्टा चाहिँ मेसिन तोड़ा तोड़ा दो टोटल आ आठ हजार घन्टा चाहिँ मेसिन चल्दो रहेछ यो चाहिँ कुनै एउटा जबको लागि हामीलाई दिएको छ यो चाहिँ टोटल उसले गर्ने इन्फर्मेसन हामीलाई दिएको छ ल लेबरले जम्मा बाह्र हजार काम गर्दा बाह्र हजार घन्टा काम गर्दा मेसिन जम्मा आठ हजार घन्टा रहेछ तर कुनै जबको लागि चाहिँ लेबर आवर सात पचास मेसिन आवर छ सय मात्रै हुँदो रहेछ भन्दैछ त्यो एकछिनमा आउँछ सबै एकछिनमा हामी डिस्कस गरिहाल्छौँ अनि द टोटल फ्याक्ट्री ओभरहेड हेड भन्ने बित्तिकै अप्रत्यक्ष खर्च सहायक खर्च इन्डाइरेक्ट कस्ट भन्ने बुझिहाल्यौँ हामीले अगाडिदेखि छलफल गर्दै आइरहेका हौँ चार्ज टु द डिपार्टी टमेन्ट इन्क्लुड भनेर हामीलाई दिएको छ यहाँ के के भनेको छ के के दिएको रहेछ ओभर हेडहरू चाहिँ हामीलाई इन्डाइरेक्ट वेजेज सुपरभिजन चार्ज दिएको रहेछ कन्ज्युमेबल स्टोर दिएको रहेछ डिप्रिसिएसन एन्ड पावर एक्सपेन्सिस दिएको रहेछ यो सबै हामीहरूको ओभरहेडहरू भयो र यसको आधारमा हामीलाई रिक्वायरमा के भनौँ भने ओभरएट रेट पर डाइरेक्ट लेबर आवर भन्नु क्या ओभरएट रेट पर डाइरेक्ट लेबर आवर निकाल्नका लागि यो भनेको लेबर आवर रेट निकाल्नु भनेको क्या ओभरएट रेट पर डाइरेक्ट लेबर आवर भन्नु ओभरएट रेट पर मेसिन आवर भन्नु भनेको चाहिँ लेबर आवर रेट र मेसिन आवर रेट निकाल्नु भनेको क्या अब ओभरएट रेट पर डाइरेक्ट लेबर आवर निकाल्नका लागि ओभरहेडलाई डाइरेक्ट लेबर आवरले भाग गर्छौँ ओभरएट रेट पर मेसिन आवर निकाल्नका लागि ओभरहेडलाई मेसिन आवरले भाग गर्छौँ तर टोटल ओभरहेटलाई टोटल मेसिन आवर टोटल लेबर आवरले भाग गरिन्छ ल एउटा जबको लागि नभएर जम्मा कति घन्टा लेबरलाई लागेको छ काम गर्न कति घन्टा मेसिन अपरेट भएको छ त्यसले भाग गर्नुपर्ने हुन्छ सकिहालिन्छ केही छैन ओभरहेड हामीलाई दिएकै छ यहाँ तिनवटा दिएको छ यो ओभरहेड भनेर तिनवटा दिएकै छ यसलाई भाग गर्ने बित्तिकै हामी सकिहाल्छौँ त्यसका लागि सबैभन्दा सुरुमा हामीले क्यालकुलेसन अफ ओभरहेड हेड यहाँनिर ध्यान दिउँ होइन ओभरहेडमा हामीलाई एउटा इन्डाइरेक्ट वेजेस सुपरभिजन चार्ज भनेर एउन्न हजार दुई सय दिएकै छ यहाँनिर होइन अनि कन्ज्युमेबे स्टोर भनेर दिएको छ डिप्रिसिएसन एन्ड पावर भनेर दिएको छ यिनीहरू त ओभर हुन् नि त अस्ति हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउँदाखेरि पनि त्यस्तै पोइन्टहरूलाई त राख्थ्यौँ यिनीहरू यो सबै जोडिदिने यति जोड्दाखेरि छ्यानब्बे हजार यो टोटल ओभर रेट आउँदो रहेछ त्यही भएर ओभर एट रेट पर डाइरेक्ट लेबर आवर भनेको लेबर आवर रेट निकाल्नका लागि टोटल ओभरएटलाई डाइरेक्ट लेबर आवरले भाग गर्नु पऱ्यो अब लेबर आवर चाहिँ फेरि कुनै एउटा जबको लागि लागेको राख्ने होइन क्या टोटल लेबर आवर चाहिँ लेबरले जम्मा कति घन्टा काम गर्छन् हो त्यसलाई आधार बनाएर निकाल्नुपर्ने हुन्छ बाह्र हजार घन्टा दिएको छ होइन बाह्र हजार घन्टामध्ये यो एउटा जबको लागि चाहिँ सात सय पचास घन्टा वर्करले काम गरेका रहेछन् जम्मा आठ हजार मेसिन चल्ने मध्ये यो जबको लागि चाहिँ जम्मा छ सय घन्टा मेसिन चलेको रहेछ भन्न खोजेको होला त्यही भएर यहाँनिर चाहिँ ओभरहेड रेट निकाल्नका लागि चाहिँ टोटल टोटल राख्नुपर्ने हुन्छ छ्यानब्बे हजारका पनि ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर गऱ्यौँ नि त टोटल ओभरहेडका पनि लेबर आवर भइहाल्यो आठ रुपियाँ आउँदो रहेछ अनि मेसिन आवर रेट पनि निकाल्नु भनेको छ ओभरहेड रेट पर मेसिन आवर भनेको छ नि ओभरहेड रेट पर मेसिन आवर निकाल्नका लागि टोटल ओभरहेडलाई मेसिन आवर छ्यानब्बे हजारका नि आठ हजार यसरी बाह्र आउँदो रहेछ यो हामीहरूको भयो होइन त्यहाँभन्दा पछाडि कस्ट अफ द जब अब यो को लागि क्या यो जब भनेको यहाँनिर दिएको छ यो चाहिँ कुनै एउटा को इन्फर्मेसन भनेको छ क्या अब यो को लागि हैन यो भनेको त अ फ्याक्ट्री डिपार्टमेन्ट अफ द कम्पनी सप्लाइड यु द फलोइङ इन्फर्मेसन रिलेटिङ टु द जब भनेको छ कि नि त कुनै एउटा जबसित रिलेटेड इन्फर्मेसन हामीलाई यहाँनिर दिएको रहेछ जसमा डाइरेक्ट मटेरियल मा लागेको खर्च डाइरेक्ट लेबर मा लागेको खर्च अनि जम्मा लेबर ले कति घण्टा काम गरेछन् त्यो को लागि अनि जम्मा मेसिन कति घण्टा चलेछ त्यो को लागि भनेर दिएको छ यो टोटल भनेको चाहिँ अरु अरु अरू को लागि पनि मेसिन ले गर्ने काम लेबर गर्ने काम भन्न खोजेको होला यो यति घन्टा चाहिँ त्यो छोडिदिउँ अब हामीलाई यहाँ के भनेको रहेछ कस्ट अफ द जब कस्ट भनेको टोटल कस्ट यो कस्ट भनेको के रहेछ टोटल कस्ट निकाल्नु भनेको रहेछ क्या कस्ट मात्रै भनेको टोटल कस्ट फर द जब यो जबको लागि टोटल कस्ट कति लाग्यो त्यो निकाल्नु अरे अन्डर लेबर आवर रेटको आधारमा कति कस्ट लाग्यो निकाल्नु भन्दैछ क्या अब टोटल कस्ट निकाल्नका लागि नि जहिले पनि टोटल कस्ट भनेको प्राइम कस्टमा ओभर रेड जोड्दाखेरि टोटल कस्ट आउँछ क्या सबैभन्दा वन, सबैभन्दा सुरुमा यो चाहिँ बुझ्नु पऱ्यो टोटल कस्ट निकाल्नको लागि के रहेछ प्राइम कस्टमा ओभर हेट जोड्दाखेरि हामीहरूको टोटल कस्ट आउँदो रहेछ त्यही भएर सुरुमा यहाँ हेरौँ ल कति सजिलो छ सिम्पल तरिकाबाट बुझौँ कस्ट अफ द जब अन्डर डाइरेक्ट लेबर रेट भनेर लेखिदिने क्या लेबर रेटको आधारमा टोटल कस्ट कति लाग्यो भनेर लेखिदिने स्टेटमेन्ट सोइङ कस्ट भनेर पार्टिकुलर रुपिज बनाइदिँदा राम्रो बनाइएनै भने पनि केही फरक पर्दैन यस्तो क्वेसनमा नि जसमा यहाँ हेरौँ ल हामीलाई कस्ट भनेको टोटल कस्ट निकाल्नु पर्ने रहेछ अब टोटल कस्ट निकाल्नका लागि यो जबको लागि क्या टोटल कस्ट कति लाग्यो भनेर निकाल्नका लागि सुरुमा प्राइम कस्ट चाहियो हो त्यो प्राइम कस्टमा अनि ओभरएट जोडेर टोटल कस्ट निकाल्छौँ हामीहरू प्राइम कस्ट कति छ त डाइरेक्ट मेटेरियल र दा, डाइरेक्ट लेबर दिएको छ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्ने बित्तिकै प्राइम कस्ट आउँछ होइन दिएको एमाउन्ट लेख्नु प्राइम कस्ट आयो अनि यो ओभर रेट लेख्ने बेलामा चाहिँ नि के को आधारमा डाइरेक्ट लेबर रेटको आधारमा लेख्नु लेकन। अरे अब यो यो जबको लागि कति लेबर लागेका छन् हामीहरूलाई सात सय पचास घन्टा लेबरले काम गरेका छन् नि त सात सय पचास घन्टा काम गरेछन् यो जबको लागि कति रुपियाँको फोटाका दरले आउँछ लेबर आवर रेट हामीहरूको यहाँ निकालेका छौँ नि त आठ रुपियाँ निकालेका छौँ होइन हो यो रेटले गुना गर्नुपर्ने हुन्छ टोटल फेरि हामीले यहाँनिर डिस्कस गरिराखेका छौँ प्राइम कस्टमा ओभर रेड जोड्दाखेरि टोटल कस्ट आउँछ भनेर डिस्कस गरेका छौँ तर ओभर रेड फेरि हामीले यो टोटल ओभर रेट छ्यानब्बे हजार राख्यौँ भने मिस्टेक हुन्छ यो जुन छ्यानब्बे हजार टोटल ओभरएट हो नि यो चाहिँ पुरै बाह्र हजार लेबर आवरको लागि छ्यानब्बे हजार ओभर रेट भएको हो अनि एक लेबर आवरको लागि आठ रुपियाँ ओभर रेट हुँदोरहेछ यो जबको लागि जम्मा कति मात्रै लेबर आवर युज भएको छ सात सय पचास लेबर आवर मात्रै युज भएको छ कति रुपियाँको टाका दरले एक लेबर आवरको त रेट त्यही हो नि त आठ रुपियाँ गोटाका दरले आएकै छ त्यही भएर सात सय पचास इन्टु आठ गरेर छ हजार हामीले लेख्यौँ पुरै पुरै यो कोइसनमा दिएको को ओभर रेट छ्यानब्बे हजार लेख्न पाइएन पुरै यो जुन छ्यानब्बे हजार छ नि यो भनेको चाहिँ पुरै बाह्र हजार लेबर आवरको लागि छ्यानब्बे हजार हो अनि एक लेबर आवरको लागि छ्यानब्बे हजारका पनि कति हुँदो रहेछ बाह्र हुँदो रहेछ होइन अनि भने सात सय पचास लेबर आवरको लागि कति हुन्छ सात सय पचास लेबर लागि छ्यानब्बे हजारका पनि बाह्र इन्टु सात सय पचास गरेर हामीले निकाल्नुपर्ने हुन्छ ल हो यसरी हामीले गर्नुपर्ने हुन्छ छ्यानब्बे हजारका पनि बाह्र इन्टु सात सय पचास भनेको छ्यानब्बे हजारका पनि बाह्र गर्दा आठ हुन्छ इन्टु सात सय पचास गर्दाखेरि आठ इन्टु सात सय पचास यसरी ओभरहेड हामीले निकाल्नुपर्ने हुन्छ त्यही भएर यो जुन प्राइम कस्ट छ त्यो प्राइम कस्टमा ओभरहेड जोडेर टोटल कस यहाँनिर हामीहरू निकाल्न सकिहाल्छौँ अनि अर्को हामीलाई के भनेको छ भने कस्ट अफ द जब अन्डर मेसिन आवर रेटको आधारमा कति को कस्ट भयो भनेर निकाल्नु भनेको छ अब मेसिन आवर रेटको आधारमा निकाल्नको लागि पनि कस्ट निकाल्नका लागि टोटल ओभर रेटमा प्राइम कस्ट जोड्ने हो प्राइम कस्टमा टोटल ओभर रेट जोड्दाखेरि टोटल कस्ट आउँछ क्या त्यही भएर स्टेटमेन्ट सोइङ कस्ट भनिदिने मेसिन आवरको आधारमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त्यही भइहाल्यो एक्काइस हजार होइन अनि यसमा ओभर रेट जोड्नु पर्दो रहेछ ओभर रेट जोड्नको लागि नि जम्मा यो जबको लागि कति घन्टा मेसिन आवर लागेको छ सय घन्टा लागेको छ कति रुपियाँ गोटाका दरले ले ती छ सय घन्टा लाएको कति रुपियाँको टाका दरले आएको छ मेसिन आवर रेट कति आएको छ हामीहरूको बाह्र रुपियाँको टाका दरले आएको छ अघि त्यही भएर छ सय इन्टु बाह्र बहत्तर सय गर्दा अट्ठाइस हजार दुई सय आउँदो रहेछ हो यसरी हामीले गर्न सक्छौँ र यस्तो खालको क्वेसन नि एक्जाममा आउने चान्सेसहरू चाहिँ त्यति छैन पनि भन्दा हुन्छ होइन यो चाहिँ जब अर्डर कस्टिङसित रिलेटेड पनि प्रब्लम रहेको छ होइन त्यस्तो गाह्रो खालको पनि छैन तर एक दुईचोटि तपाईँहरूले हेर्नुभयो भनेदेखि हेरेकै आधारमा पनि तपाईँहरूले मिलाइहाल्नुहुन्छ अब अर्को क्वेसन ल अब तिनवटा क्वेसन हामीहरूको यस्तो प्याटर्नको रहेको छन् होइन कति सजिलो छ त्यो यति बेर गरेको भन्दा सजिलो सजिलो प्रोब्लमहरू छन् तिनीहरूलाई पनि हामीहरू सकिहालौँ ल के भनेको छ भने युआर गिभन द फलोइङ इन्फर्मेसन रिगार्डिङ कस्ट एन्ड द अपरेसन अफ फ्याक्ट्री भनेर हामीलाई दिएको छ वर्किङ डे ड्युरिङ द इयर रिच दुई दिन काम गर्दा रहेछन् होइन वर्क वर्कर वर्क एट आवर भनेको जम्मा दुई सय पचास दिन काम गर्दा रहेछन् अब वर्कर वर्क एट आवर डे दिनमा आठ घन्टाका दरले काम गर्दा रहेछन् होइन जम्मा दुई सय पचास दिन दिएको छ कति सजिलो हेरौँ न जम्मा वर्षमा दुई सय पचास दिन काम गर्दा रहेछन् एक दिनमा आठ घन्टा हो भने दुई सय पचास दिनमा दुई सय पचास इन्टु आठ घन्टा काम गर्छन् दुई सय पचास इन्टु आठ घन्टा काम गर्दाखेरि दुई हजार घन्टा काम गर्दछन् टोटल वर्करले दुई हजार घन्टा काम गर्दो रहेछन् अनि यहाँ फेरि के भनेको छ भने मेसिन वाज अपरेट फर सिक्स आवर अ डे मेसिन चाहिँ दिनमा छ घन्टा चल्दो रहेछ वर्षमा दुई सय पचास दिन हुन्छ दिनमा छ घन्टाका दरले चल्दो दर रहेछ दुई सय पचास इन्टु छ गरिदिने मेसिन कति चल्दो रहेछ दुई सय पचास इन्टु छ गरिदिने गर्दा पन्ध्र सय घन्टा मेसिन चल्दो रहेछ हो त्यसरी हामीले एकछिनमा चाहिएको खण्डमा निकाल्न सक्छौँ अथवा सुरुमै निकालिदिँदा पनि भइहाल्छ होइन हामीले चाहिँ यहाँनिर के गर्यौँ भनेदेखि सुरुमै लेबर आवर भनेको जम्मा वर्षमा दुई सय पचास दिन हुन्छ वर्करले आठ घन्टाका दरले काम गर्छन् भने दिनमा आठ घन्टाका दरले काम गर्दा दुई सय पचास दिनमा दुई हजार घन्टा काम गर्दा रहेछन् मेसिन दिनमा छ घन्टाका दरले चल्छ जम्मा वर्षमा दुई सय पचास दिन चल्छ भन्दैछ होइन वर्षमा दुई सय पचास दिन काम हुन्छ भन्दैछ भने जम्मा पन्ध्र सय आवर चाहिँ पर इयर क्या एक वर्षमा पन्ध्र सय घन्टा चाहिँ मेसिनले काम गर्दो रहेछ मेसिन सञ्चालन हुँदो रहेछ र हामीलाई यहाँ के भनौँ भनेदेखि इन्फर्मेसन रिगार्डिङ ओभरएड इज भनेर यहाँले ओभरएटहरू दिएको छ यसको आधारमा ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर भनेको छ क्या ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर भनेको लेबर आवर रेट निकाल्ने टोटल ओभर रेटलाई लेबर आवरले भाग गर्ने लेबर आवर आइसक्यो अघि निकालिहाल्यौँ अनि ओभर रेट रेट पर मेसिन आवर भनेको छ टोटल ओभर रेटलाई <coughs> मेसिन आवरले भाग गर्ने अघि नै हामीहरूको ओभर रेट आइहाल्यो अब मेसिन आवरले भाग गर्नुपर्नेछ सकिहाल्यो त्यति गर्ने बित्तिकै कति सजिलो छ अब सुरुमा हामीले ओभर रेट निकाल्नु पऱ्यो अब ओभर रेटमा के के दिएको छ त यहाँ हेरौँ न कति सजिलो रेन्ट रेट्स एन्ड इन्सुरेन्स भनेर दिएको छ यो पनि ओभर रेट हो बाह्र हजार त्यही बाह्र हजार ल्याएर लेखिहाल्यो यहाँनिर त्यहाँभन्दा पछाडि इन्डाइरेक्ट वेजेज एन्ड सुपरभिजन कस्ट भनेर पन्ध्र हजार दिएको छ पन्ध्र हजार लेखिहाल्यो यो चाहिँ फेरि ओभरहेड डिस्ट्रिब्युसन समरी प्रडक्सन डिपार्टमेन्ट सर्भिस डिपार्टमेन्ट भनेर बनाउनु पर्दैन है त्यस्तो खालको होइन नि त यो डिपार्टमेन्टहरू हामीलाई दिएको छैन अनि अर्को इन्डाइरेक्ट वेजेज एन्ड सुपरभिजन भनेर भइहाल्यो कन्ज्युमेबल स्टोर भनेर पाँच हजार दिएको छ कन्ज्युमेबल स्टोर भनेर पाँच हजार लेखिहाल्यो अर्को लाइटिङ एन्ड हिटिङ भनेर दिएको छ दुई हजार लाइट अनि हिटिङहरूमा भएको खर्च दुई हजार भइहाल्यो होइन अनि आवरली रिपेयर एन्ड मेन्टेनेन्स कस्ट अफ द मेसिन भनेको छ क्या आवरली भनेको एक घन्टामा रिपेयर एन्ड मेन्टेनेन्समा कति खर्च हुँदोरहेछ एक पोइन्ट छ जिरो खर्च हुँदो रहेछ अब रिपेयर एन्ड मेन्टेनेन्समा हुने खर्च भनेको त कति घन्टा मेसिन चलेको छ त्यही अनुसारले हुने हो नि त यहाँ के भनौँ भने आवरली रिपेयर एन्ड मेन्टेनेन्स भनेको एक घन्टा मेसिन सञ्चालन गर्दाखेरि कति रुपियाँ खर्च हुँदो रहेछ एक पोइन्ट छ जिरो खर्च हुँदोरहेछ अब एक घन्टा मेसिन सञ्चालन गर्दाखेरि एक पोइन्ट छ जिरो खर्च हुन्छ भने जम्मा कति घन्टा मेसिन सञ्चालन भएको छ यहाँनिर वर्षमा पन्ध्र सय घन्टा मेसिन सञ्चालन भएको छ एक घन्टामा एक पोइन्ट छ जिरो हुन्छ भने पन्ध्र सय घन्टामा त त्योभन्दा धेरै हुन्छ एक पोइन्ट छ जिरो इन्टु पन्ध्र सय जम्मा कति खर्च हुँदो रहेछ रिपेयर एन्ड मेन्टेनेन्समा आइहाल्छ क्या त्यही भएर रिपेयर एन्ड मेटेनेन्स कस्ट अफ द मेसिन भनेको घन्टाको आवरली भनेको छ नि त आवरली भनेको घन्टै पछि प्रति घन्टाको चाहिँ एक पोइन्ट छ जिरोका दाले रिपेयर एन्ड मेन्टेनेन्समा खर्च हुन्छ भने पन्ध्र सय घन्टामा जम्मा चौबिस सय रुपियाँ खर्च हुँदो रहेछ होइन त्यो पनि भइहाल्यो हामीहरूको अनि यहाँभन्दा पछाडि अर्को आवरली डिप्रिसिएसन चार्ज अन्त मेसिन भनेको घन्टामा कति डिप्रिसिएसन चार्ज हुँदो रहेछ एक पोइन्ट दुई जिरो यो पनि त मेसिन आवर हो नि त जति घन्टा मेसिन चल्यो त्यही अनुसारले डिप्रिसिएसन काटिँदै जान्छ नि त भन्नुको मतलब घन्टामा डिप्रिसिएसन एक पोइन्ट दुई जिरो हुँदो रहेछ आवरी डिप्रिसिएसन एक घन्टाको एक पोइन्ट दुई जिरो एक घन्टाको एक पोइन्ट दुई जिरो हो भने जम्मा पन्ध्र सय घन्टै मेसिन चलेको छ लेबर आ लेबरले काम गरेको घन्टाको आधारमा चाहिँ डिप्रिसिएसन हुँदैन ल त्यही भएर एक पोइन्ट दुई जिरो पन्ध्र सय घन्टा मेसिन चलेको छ भने पन्ध्र सय इन्टु एक पोइन्ट दुई जिरो गरिदिने क्या अठार सय आउँदो रहेछ यसरी त्यो पनि भइहाल्यो अनि यहाँभन्दा पछाडि अर्को हामीलाई के दिएको छ भने पावर कन्ज्युम्सन फिफ्टिन युनिट पर आवर भनेको छ क्या पावर पावर भन्ने बित्तिकै यो पनि मेसिनसितै रिलेटेड हो मेसिनलाई सञ्चालन गर्नका लागि इलेक्ट्रिसिटीहरू फ्युलहरू चाहिन्छ हो त्यसलाई नि पावर भनिन्छ पावर कन्ज्युम्सन भनेको पावर चाहिँ कति कन्ज्युम्सन हुँदोरहेछ फिफ्टिन युनिट पर आवर अरे क्या फिफ्टिन युनिट पर आवर भनेको घन्टाको पन्ध्र युनिट होइन फिफ्टिन युनिट पर आवर एट द रेट रुपिस जिरो पोइन्ट सिक्स जिरो पर युनिट भनेर दिएको छ क्या घन्टामा पावर चाहिँ कति कन्ज्युम हुँदो रहेछ भन्दाखेरि घन्टामा उत्पन्न हुँदो रहेछ उत्पादन हुँदो रहेछ पन्ध्र युनिट पर आवर भनेको छ पावर कन्ज्युम्सन भनेको पावरको उपभोग हुन्छ अरे फिफ्टिन युनिट पर आवर भनौँ क्या घन्टामा पन्ध्र युनिट बनिन्छ अरे त्यही अनुसारले पावर युज हुन्छ अरे भन्नुको मतलब एक घन्टामा पन्ध्र युनिट बनिन्छ अरे अब जम्मा कति घन्टा मेसिनले काम गरेको छ सा, पन्ध्र सय घन्टा पन्ध्र सय घन्टामा कति युनिट बनिन्छ पन्ध्र इन्टु पन्ध्र सय युनिट बनिन्छ होइन पन्ध्र इन्टु पन्ध्र सय हो नि त यति युनिट बनिँदो रहेछ जम्मा कति युनिट बनिँदो रहेछ पन्ध्र इन्टु पन्ध्र सय पन्ध्र इन्टु पन्ध्र इन्टु पन्ध्र सय युनिट जम्मा कति बनिँदो रहेछ बाइस हजार पाँच सय युनिट बनिँदो रहेछ बाइस हजार पाँच सय युनिट भनिँदो रहेछ घन्टामा पन्ध्र युनिट बनिने गरी पावर कन्ज्युम हुन्छ होइन भने पन्ध्र सय युनिट पन्ध्र सय घन्टामा जम्मा पन्ध्र सय घन्टा काम गर्ने हो नि त पन्ध्र सय घन्टामा बाइस हजार पाँच सय युनिट उत्पादन हुँदो रहेछ उत्पादन हुने गरी पावर कन्ज्युमसन हुँदोरहेछ खर्च चाहिँ कति हुन्छ एट द रेट जिरो पोइन्ट सिक्स जिरो पर युनिट भनेको एक युनिटमा जिरो पोइन्ट सिक्स जिरो खर्च हुन्छ अब एक युनिटमा जिरो पोइन्ट सिक्स जिरो हुन्छ भने बाइस हजार पाँच सयमा कति खर्च हुन्छ पाँच हजार पाँच सय इन्टु जिरो पोइन्ट सिक्स जिरो खर्च हुन्छ बाइस हजार पाँच सय इन्टु जिरो पोइन्ट सिक्स जिरो खर्च हुन्छ गर्दाखेरि तेह्र हजार पाँच सय रुपियाँ चाहिँ पावर कन्ज्युसनमा खर्च हुँदो रहेछ होइन त्यही त्यही भएर पन्ध्र इन्टु पन्ध्र सय पन्ध्र इन्टु पन्ध्र सय इन्टु फेरि त्यो थे पन्ध्र इन्टु पन्ध्र सय गरेर आएकोलाई चाहिँ जिरो पोइन्ट छ जिरोले गुना गरिदो रहेछ होइन यसरी आउँदो रहेछ ल घन्टामा पन्ध्र युनिट बनिन्छ भने पन्ध्र सय घन्टामा पन्ध्र सय इन्टु पन्ध्र युनिट बनिन्छ त्यति युनिट हुन्छ अनि एक युनिटमा जिरो पोइन्ट सजिलो हो भने त्यति युनिटमा इन्टु त्यो गर्नु पऱ्यो ल यसरी हामीले यसलाई पनि बुझ्यौँ होइन कति सजिलो छ नि त एक घन्टामा पन्ध्र युनिट भनिने पन्ध्र सय घन्टामा बाइस हजार पाँच सय युनिट बनिँदो रहेछ अब एक युनिटको जिरो पोइन्ट सजिलो हुन्छ अनि बाइस हजार पाँच सय युनिटको यसरी हामीले यसरी बुझ्न सक्यौँ ल बाइस हजार पाँच सय इन्टु जिरो पोइन्ट सजिलो गर्दा तेह्र हजार पाँच सय यति गर्ने बित्तिकै टोटल ओभरहेड आयो टोटल ओभरेट आइसकेपछि त हामीलाई निकाल्नु भनेको त ओभरहेड रेट पर डाइरेक्ट लेबर आवर भनेको छ भन्नुको मतलब लेबर आवर रेट निकाल्नु भनेको हो टोटल ओभरहेड आएकै छ यसलाई लेबर आवरले भाग गरिदिने लेबर आवर हामीहरूको अघि आएको छ नि दुई हजार त्यसैले भाग गरिदिने आइहालो पच्चिस पोइन्ट आठ पाँच अर्को मेसिन आवर रेट निकाल्नु भनेको छ टोटल ओभर रेटलाई मेसिन आवरले भाग गर्दाखेरि यो पनि हामीहरूको सकियो ल कति सजिलो छ त्यस्तो खालको डिफ्रेन्ट अप्ठ्यारो खालको भन्न चाहिँ मिल्दैन होइन तर अलिकति थोरै चाहिँ हामीहरूलाई प्र्याक्टिस पनि चाहिन्छ होला थोरै प्र्याक्टिस गऱ्यौँ भनेदेखि हामीहरूले एकैचोटिमा मिलाउन बुझ्न सकिहाल्छौँ यहाँ के भनेको छ अर्को क्वेसनमा भनेदेखि इन अ लाइट इन्जिनियरिङ फ्याक्ट्री द फलोइङ पार्टिकुलर हेबिन कलेक्टेड भनेको छ क्या तलको इन्फर्मेसन हामीलाई दिएको रहेछ फ्याक्ट्री ओभरहेड फर द मन्थ भनेको महिनामा साठी हजार फ्याक्ट्रीमा खर्च हुँदो रहेछ अप्रत्यक्ष खर्च अनि इस्टिमेटेड लेबर आवर फर द इयर भनेको जम्मा वर्षमा बाह्र हजार लेबर आवर हुँदो रहेछ भन्नुको मतलब वर्षमा बाह्र हजार लेबरले काम बाह्र हजार घन्टा लेबरले काम गर्दा गर्दोरहेछ डाइरेक्ट लेबर आवर फर द जब यो जबको लागि चाहिँ लेबर आवर कति लाग्दो रहेछ हजार घन्टा लाग्दो रहेछ अनि होइन यहाँ के भनौँ द फ्याक्ट्री अल्सो युज मेसिन फेरि मेसिन पनि प्रयोग गरेको छ अरे द डिटेल इन्फर्मेसन अफ द मेसिन इज गिभन बिलो अब मेसिनको इन्फर्मेसन चाहिँ यो सबै यो तलको जति पनि छ यो सबै मेसिनको इन्फर्मेसन भनेर दिएको छ यतापट्टि पनि छ ल बाँकी रहेको प्रोब्लम मेसिनको इन्फर्मेसन दिएको रहेछ यसको आधारमा ओभर एट रेड अन द बेसिस अफ लेबर आवर लेबर आवरको लेबर आवरको आधारमा लेबर आवर रेट भनेको छ क्या ओभर एट रेट अन देव एसी छ लेबर आवर रेट ओभर रेट रेट पर लेबर आवर भन्न खोजेको क्या यो लेबर आवर रेट भन्न खोजेको प्र लेबर आवरको आधारमा कति हुन्छ त ओभरएटको रेट भन्दैछ ओभर रेट रेट पर लेबर आवर भनेको हो यो भन्नुको मतलब लेबर आवर रेट एउटै त हो नि होइन जे भनेर बुझ्दा पनि एउटै हो धेरै भन्न थाल्यो भने त झन् गज्याङ मज्याङ भइहाल्छ यो भनेको लेबर आवर रेट निकाल्नका लागि टोटल ओभरएटलाई लेबर आवरले भाग गर्ने अब सबैभन्दा सुरुमा टोटल ओभर हेट निकाल्नु पऱ्यो अनि मेसिन आवर रेट पनि भनेको छ मेसिन आवर रेट निकाल्नका लागि टोटल ओभरएटलाई मेसिन आवरले भाग गर्ने अब सबैभन्दा सुरुमा त हामीले यहाँनिर टोटल टो ओभरएट निकाल्नुपर्ने हुन्छ जसबाट नि हामीलाई यहाँनिर दिएको छ नि यो चाहिँ मन्थ भनेको छ नि महिनाको इन्फर्मेसन दिएको छ सबै हामीलाई यो महिनाको इन्फर्मेसन दिएको छ यहाँ माथि चाहिँ भनेको छैन यो फ्याक्ट्री ओभर एड फर द मन्थ भनेर यो महिनाको इन्फर्मेसन हो नि त त्यही भएर सबै खर्चहरूलाई महिनामै लगिदिने ल फ्याक्ट्री ओभरएड भनेर दिएको छ यो त महिनामै दिएको छ इस्टिमेटेड लेबर आवर फर द इयर वर्षमा बाह्र हजार घन्टा लेबरले काम गर्छन् भने वर्षमा बाह्र हजार घन्टा लेबरले काम गर्छन् भने महिनामा कति त महिनामा एक हजार घन्टा काम गर्दा रहेछन् होइन त्यसलाई वर्षमा दिएकोलाई महिनामा कन्भर्ट गर्नका लागि बाह्रले भाग गर्नु पऱ्यो यो लेबर आवर फर द मन्थ भनेको एक हजार घन्टा लेबरले काम गर्दा रहेछन् महिनामा अनि यो यो चाहिँ द फ्याक्ट्री अल्सो युज मेसिन द डिटेल इन्फर्मेसन अफ द मेसिन यो मेसिनको इन्फर्मेसन हो नि त यहाँनिर मेसिनको वर्किङ आवर पर इयर भनेको यो मेसिनले गर्ने घन्टा हो क्या मेसिनले कति घन्टा काम गर्दोरहेछ बाह्र हजार किन यो मेसिन यो मेसिन आवर त भनेको छैन नभन्दा पनि यो मेसिन आवरै हो किनभने यो सबै यो मेसिनको इन्फर्मेसन हो भन्दैछ नि त वर्किङ आवर पर इयर भनेको मेसिनले जम्मा कति घन्टा काम गर्दोरहेछ वर्षमा यो बाह्रै हजारलाई एक र दुई बाह्र हजार घन्टा काम गर्दोरहेछ वर्षमा बाह्र हजार घन्टा हो भने महिनामा कति हजार घन्टा हो एक हजार घन्टा काम गर्दोरहेछ होइन अब हामीले निकाल्नुपर्ने छ लेबर आवर रेट र मेसिन आवर रेट होइन टोटल ओभर रेटलाई लेबर आवरले भाग गर्ने टोटल ओभर रेटलाई मेसिन आवरले भाग गर्ने लेबर आवर र मेसिन आवर त आइहाल्यो अब टोटल ओभर रेट नपऱ्यो यहाँदेखि टोटल ओभर रेट निकाल्नलाई फ्याक्ट्री ओभर रेट हामीलाई दिएकै छ फ्याक्ट्री ओभर रेट लेखिहाल्यो साठी Gracias. त्यहाँभन्दा पछाडि हामीलाई यहाँनिर दिएको छ कस्ट अफ मेसिन मेसिन किनेकोहरूको कुरा जाँदैन क्या मेसिनहरूको कस्टहरू जाँदैन तर त्यसको डिप्रिसिएसन निकाल्नुपर्छ मेसिन किनेको रहेछ एक लाख तिस हजार त्यसको लाइफ रहेछ दस वर्ष रेसिडियल भ्यालु आफ्टर टेन इयर भनेको दस वर्ष पछाडि कबाडी हुन्छ त्यो कबाडी भइसकेपछि बेच्न सकिँदो रहेछ दस हजारमा यस्तो इन्फर्मेसन हामीलाई दिएको छ यसको आधारमा डिप्रिसिएसन निकाल्ने डिप्रिसिएसन निकाल्नका लागि त ओरिजिनल कस्टमा इन्स्टलेसन चार्ज जोड्नुपर्छ यहाँ हामीलाई इन्स्टलेसन चार्ज दिएको छैन हामीले योभन्दा अगाडिको कुनै एउटा क्लासमा यस्तो खालको प्रब्लम पनि गरेका थियौँ त्यहाँनिर चाहिँ इन्स्टलेसन चार्ज पनि दिएको थियो डिप्रिसिएसन निकाल्न ओरिजिनल कस्टमा इन्स्टलेसन चार्ज जोड्ने हो इन्स्टलेसन चार्ज त छैन अनि रेसिडुअल भ्यालु अथवा स्क्र्याप भ्यालु घटाउने हो अनि लाइफले भाग गर्ने हो क्या यहाँनिर रेसिडुअल भ्यालु दिएकै छ लाइफ भनेको दस दिएको छ त्यसले भाग गर्ने यति गर्दाखेरि यो भनेको दस वर्षले भाग गर्दाखेरि एक वर्षको डिप्रिसिएसन आउँछ क्या त्यसलाई महिनामा लानका लागि एका मुनि बाह्र होइन बाह्रले भाग गर्नु पऱ्यो फेरि एक हजार आउँदो रहेछ ल त्यसरी भयो त्यहाँभन्दा पछाडि हामीलाई रिपेयर चार्ज भनेर दिएको छ नि फिफ्टी पर्सेन्ट अफ डिप्रिसिएसन डिप्रिसिएसन जति छ त्यसको फिफ्टी पर्सेन्ट रिपेयरमा खर्च भएको रहेछ पाँच सय अर्को हामीलाई इलेक्ट्रिसिटी चार्ज पर मन्थै भनेर दिएको छ दुई हजार भनेको छ टपक्क टिपेर ल्याएर खुर्क्क लेख्दाखेरि भइहाल्यो यहाँनिर इलेक्ट्रिसिटी चार्ज अदर फिक्स चार्ज फर द मन्थ भनेर दिएकै छ फिक्स चार्ज पनि दिएकै छ अनि अर्को सुपरभिजन पनि दिएकै छ कति सजिलो नि सुपरभिजन पनि दिएकै छ सबै जोड्दा टोटल ओभरेट आयो अनि मेसिन आवर रेट र लेबर आवर रेट निकाल्न त सकिहाल्यौँ ओभर रेट अन्तर बेसी छ लेबर आवर भनेर लेबर आवर रेट निकाल्नुपर्ने छ टोटल ओभर हेटका भने लेबर आवरले भाग गर्दिने लेबर आवर अघि 1000 हजार छ महिनाको यो पनि ओभर हेट पनि महिनाकै निकालेको अनि मेसिन आवर रेट निकाल्नका लागि टोटल ओभर हेटलाई मेसिन आवरले भाग गर्दिने त्यो पनि सक्यो अब यो जुन हामीहरूको एकाउन्टिङ फर ओभरहेड कस्टिङको नि अब लास्ट ल ला, हामीहरूको साङ्गे आरती उतार्ने बेला हुन हुनआटो अन्तिम क्वेसनमा हामीहरू छौँ यो कोइसन पनि तपाईँहरूले आफै गर्न सकिहाल्नुहुन्छ यो चाहिँ हामीहरूले अगाडि गरेका थियौँ नि ओभरहेड समरी बनाउने खालको प्रब्लम दिएको छ केही दिएकै छैन सर्भिस डिपार्टमेन्ट दिएकै छ प्रडक्सन डिपार्टमेन्ट वान र टू दिएकै छ त्यही अनुसारले गर्दाखेरि भइहाल्यो यो सकिहाल्नुहुन्छ यसमा त्यस्तो प्रब्लम केही पनि हुँदैन त्यस्तो केही कन्फ्युज हुनुभयो भने मलाई कमेन्ट गर्दा पनि भइहाल्छ हामीहरू यो दुई हजार चौवन्न सालमा आएको कोइसनलाई अब यहाँनिर स सल्भ गरेर हेर्छौँ ल यो पनि सजिलो छ क्या सजिलोको मध्येको सजिलो क्वेसन पनि यो अन्तिममा छ त्यही पनि कति सजिलो छ छ हेर्दै जाऊँ ल कति सजिलो छ क्यालकुलेट आवरली रेट अफ मेसिन अपरेटिङ फर फोर थाउजन्ड टोटल आवर ड्युरिङ अ इयर भनेको छ क्यालकुलेट आवरली रेट फर अ मेसिन भनेको छ क्या अपरेटिङ फर फोर थाउजन्ड टोटल आवर ड्युरिङ अ इयर इयर बाई मेकिङ अ सिस्टमेटिक क्लासिफिकेसन अफ कस्ट भनेको छ सिस्टमेटिक मेकिङ सिस्टमेटिक क्लासिफिकेसन अफ कस्ट कस्टलाई क्लासिफिकेसन गर्नको लागि नि कस्टहरू भनेको फिक्स कस्ट हुन्छ भेराएबल कस्ट हुन्छ अनि सेमी भेराएबल कस्ट हुन्छ हो यसरी कस्टको क्लासिफिकेसन गरेर सिस्टमेटिक क्लासिफिकेसन गरेर अनि मेसिन आवर रेट निकाल्नु भन्दैछ क्या आवरली रेट अफ मेसिन भनेको मेसिन आवर रेट निकाल्नु अरे सबैभन्दा सुरुमा क कस्टको क्लासिफिकेसन गर्नु फिक्स कस्ट र भेराएबल कस्ट छुट्याउनु पऱ्यो फिक्स कस्ट र भेराएबल कस्ट छुट्याएर मेसिन आवर रेट निकाल्नका लागि त फर्मुला त्यही हो टोटल ओभरहेडका पनि मेसिन आवरै हो टोटल ओभरएट हामीहरू लेख्छौँ नि टोटल ओभरएट निकाल्दाखेरि चाहिँ त्यो ओभरएटभित्र फिक्स र भेराएबल पर्छ क्या त्यो फिक्स र भेराएबल टपिक्सहरू चाहिँ छुट्याएर गर्नु भनेको चाहिँ यहाँनिर चाहिँ मैले छुट्याएर गरेको छैन तर कुन कुन फिक्स हुन् कुन कुन भेराएबल हुन् भनेर म तपाईँहरूलाई भनिदिन्छु सुरुमा फिक्स फिक्स जति लेख्ने त्यहाँभन्दा पछाडि भेराएबलहरू लेख्ने त्यसरी गर्दाखेरि एक्जाममा यस्तो रिक्वेसन आयो भने

केही छैन अब जम्मा चाहिँ यहाँ हेर्नु त फोर थाउजन्ड टोटल आवर ड्युरिङ अ इयर भनेको वर्षमा चार हजार घन्टा मेसिन चल्दो रहेछ भन्दैछ हामीहरूलाई अनि आउटले फर द मेसिन भनेको आउटले भन्नुको मतलब चाहिँ त्यो मेसिन किन्दाखेरि जुन पैसा हामीहरूले तिर्नुपर्छ नि त्यस त्यसैलाई नि आउटले अफ द मेसिन भन्छ क्या मेसिन किन्दाखेरि लागेको खर्च पैसा त बाहिर जान्छ आउटले भनेको पैसा बाहिरिनु क्या मेसिन किन्दाखेरि जम्मा कति पैसा बाहिरिँदो रहेछ पचास हजार विथ द पाँच हजार रेसिड्युअल भ्यु रेसिड्युल भ्याल्यु भनेको त्यो मेसिन किनिसके पछि भविष्यमा चार पाँच वर्ष चलाइ भइसके पछाडि होइन कबाडी हुन्छ त्यो कबाडी मूल्य चाहिँ कति रहेछ पाँच हजार रहेछ अनि टोटल वर्किङ आवर अफ द मेसिन भनेको जम्मा जति पनि लाइफ चल्ने हो चार वर्ष पाँच वर्ष दस वर्ष त्यो हो त्यति बेलासम्म चाहिँ यसको टोटल टो लाइफ कति हुँदो रहेछ वर्किङ आवर चाहिँ कति हुँदोरहेछ टोटल वर्किङ आवर अफ द मेसिन भनेको जम्मा मेसिनले बिस हजार घन्टासम्म काम गर्दोरहेछ यो साल चाहिँ मेसिनले अपरेटिङ फर अ फोर टोटल आवर ड्युरिङ अ इयर भनेको यो वर्ष चाहिँ मेसिनले चार हजार घन्टा काम गर्छ अरे कति सजिलो छ यो वर्ष चाहिँ मेसिनले चार हजार घन्टा काम गर्छ अरे होइन तर यसको जति पनि लाइफ भरि छ नि यो यो वर्ष भनेको एक वर्ष एक वर्षमा मेसिनले चार हजार घन्टा काम गर्छ अनि मेसिन त एक वर्ष मात्रै चल्ने होइन तिन वर्ष चार वर्ष दस वर्ष बिस वर्ष चल्छ जति जति पनि वर्ष चल्छ नि त्यो होल जति पनि चल्ने वर्ष हो त्यो भरि चाहिँ नि होल उसको लाइफभरिमा चाहिँ बिस हजार घन्टा काम गर्छ अरे त्यति फरक हो ल यो साल चार हजार घन्टा काम गर्छ पुरै उसको लाइफभरि चाहिँ बिस हजार घन्टा काम गर्छ भन्दैछ सिटिङ अफ टाइम क्या त्यो मेसिनलाई सेटहरू गर्नुपर्ने हुन्छ मिलाउनु पर्ने हुन्छ हो त्यो चाहिँ दस पर्सेन्ट अफ द टोटल मेसिन आवर हुँदोरहेछ ल जति मेसिन आवर छ त्यसको दस पर्सेन्ट चाहिँ त्यसलाई सेट गर्नको लागि त्यसलाई मिलाउनको लागि नै जाँदो रहेछ भन्नुको मतलब यो साल मेसिन चार हजार घन्टा चलेको छ अब चार हजार घन्टामा त्यसलाई सेट गर्नका लागि दस पर्सेन्ट त छुट्याउनु पर्यो चार हजारको दस पर्सेन्ट चाहिँ त्यसलाई सेट गर्नै छुट्याउनु पऱ्यो क्या चार हजारको दस पर्सेन्ट भनेको चार सय घन्टा चाहिँ सेट गर्नै लाग्दो रहेछ भन्नुको मतलब मेसिनले वास्तविक रूपमा कति घन्टा काम गर्ने रहेछ चार हजार घन्टामा चार सय घण्टा चाहिँ सेट गर्न लाग्यो भने बाँकी रहेको छत्तिसै घन्टा मात्रै काम गर्दो रहेछ मेसिनले अनि यसको होल लाइफभरि यो बिस हजार घन्टा चल्छ बिस हजार घन्टामा होल लाइफलाई पनि त हेर्नु पऱ्यो यो होल लाइफमा बिस हजार घन्टा चल्नेमा दस पर्सेन्ट सेट गर्न लाग्छ होइन बिस हजारको दस पर्सेन्ट भनेको दुई हजार घन्टा चाहिँ सेट गर्नको लागि लाग्दो रहेछ भनेदेखि बिस हजारमा दुई हजार सेट गर्नका लागि लाग्यो भने जम्मा कति घन्टा काम गर्ने रहेछ अठार हजार यसको होल लाइफभरि चाहिँ उसले काम अठार हजार घन्टा रहेछ यो साल चाहिँ उसले काम छत्तिस सय घन्टा रहेछ होइन जम्मा चाहिँ चार हजार हो चार हजारमा दस पर्सेन्ट त सिटिङ गर्न लाग्यो नि त सेट गर्न लाग्यो त्यसलाई मिलाउनका लागि लाग्यो त्यही भन्न खोजेको छ ल अनि पावर कन्ज्युम्सन रुपिज टू पर युनिट पर हाफ आवर अफ वर्किङ भनेको छ एकछिनमा लेख्छौँ रिपेयर एन्ड मेन्टेनेन्स अँ यो केही पनि छैन होइन कति सजिलो छ छ अनि हामीलाई यहाँनिर यो सबै इन्फर्मेसन दिएकै छ रिपेयर एन्ड मेन्टेन सबै भएकै छ अब यसको आधारमा सबैभन्दा सुरुमा चाहिँ हामीहरू क्यालकुलेसन अफ टोटल ओभर हेड निकाल्छौँ क्या जम्मा खर्च कति भयो हो त्यो निकाल्छौँ सुरुमा अब खर्च कति भयो भनेर निकाल्नका लागि सुरुमै हामीलाई दिएको छ नि सिस्टमेटिक क्लासिफिकेसन भनेको छ फिक्स र भेराएबलमा हामीहरूले छुट्याउनु पर्ने हुन्छ फिक्स कस्ट भनेको चाहिँ डिप्रिसिएसन भयो होइन अनि अर्को लाइटिङ एक्सपेन्सेसहरू भयो एनुअल लाइटिङ एक्सपेन्सेसहरू भयो हो यो चाहिँ फिक्स कस्ट अन्तर्गत जान्छ रिपेयरहरू भयो पावरहरू भयो होइन अनि मेसिन एटेन्डेन्स सेलेरी भनेको छ नि एटेन्डेन्स सेलरी यो म एकछिनमा भन्दै जान्छु ल कति सजिलो छ यो रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ होइन एनुअल लाइटिङ एक्सपेन्सेस यो लाइट बालेको आधारमा यसलाई कहिले काहीँ फिक्स पनि मानेको हुन्छ होइन तपाईँहरूले यसलाई भेराएबल मानिदिँदा पनि हुन्छ यहाँनिर मेसिन एटेन्डेन्स सेलरी भनेको त्यो मेसिन चलाउने मान्छेलाई दिएको सेलरी यो फिक्स हुन्छ यो फिक्स एक्सपेन्सेस हो अनि डिप्रिसिएसन चाहिँ हामीहरूलाई आवरको आधारमा निकालेका छौँ भने त्यसलाई रनिङमा राख्नुपर्ने हुन्छ म यो एकछिनमा सबै भनिदिन्छु ल मैले चाहिँ यहाँनिर छुट्याएको छुइनँ सुरुमा चाहिँ म एक सारो सरसरी बुझाइसक्छु त्यहाँभन्दा पछाडि तपाईँहरूलाई कुन कुन फिक्स हो कुन कुन भेराएबल हो भनेर पनि भनिदिन्छु त्यसको आधारमा तपाईँहरूले गर्नुभयो भने भइहाल्छ सुरुमा हामीले डिप्रिसिएसन लेख्नु पऱ्यो होइन डिप्रिसिएसन लेख्ने डिप्रिसिएसन निकाल्नका लागि जम्मा यहाँ हेरौँ ल डिप्रिसिएसन निकाल्नका लागि आउटले अफ मेसिन भनेको छ नि आउटले अफ मेसिन भनेको चाहिँ मेसिन किन्दा तिर्नु परेको पैसा भन्नुको मतलब पचास हजार दिएको रहेछ होइन अब जहिले पनि डिप्रिसिएसन निकाल्नका लागि ओरिजिनल कस्टमा इन्स्टलेसन चार्ज छ भने जोड्नुपर्छ अनि स्क्राप भ्यालु छ भने घटाउनुपर्छ यहाँनिर ओरिजिनल कस्ट त पचास हजार दिएकै छ इन्स्टलेसन चार्ज दिएको छैन माइनस स्क्राप भ्यालु भन्नु र रेसिडुअल भ्यालु भन्नु एउटै हो हामीलाई दिएको रहेछ रेसिड्युल भ्याल्यु भ्यालु पाँच हजार दिएको रहेछ त्यही भएर ओरिजिनल कस पचास हजार स्क्राप भ्यालु पाँच हजार डिभाइडेड बाई लाइफले भाग गर्ने हो कहिले कहिलेकाहीँ चाहिँ हामीलाई लाइफ भनेर दस वर्ष बिस वर्ष भनेर दिएको हुन्छ दस वर्ष बिस वर्षले भाग गर्नुपर्छ तर अहिले हामीलाई यति वर्ष चलो भनेर दिएको छैन यसको वर्किङ लाइफ भनेको टोटल वर्किङ आवरमा दिएको छ क्या यसले जम्मा कति घन्टा काम गर्न सक्दो रहेछ बिस हजार घन्टा काम गर्न सक्दो रहेछ आफ्नो जीवनकालभरि त्यही नै यसको लाइफ भयो क्या अब बिस हजार घन्टामा दस पर्सेन्ट त यसलाई सेट गर्नै लाग्यो मिलाउनै लाग्यो भने बिस हजारको दस दुई हजार हुन्छ त्यो घटाउँदाखेरि जम्मा काम चाहिँ कति गर्दछ काम गरेको बेलामा मात्रै डिप्रिसिएसन काटिने हो नि त त्यही भएर ओरिजिनल कस्टमै इन्स्टलेसन चार्ज जोड्नुपर्ने हो त्यो दिएको छैन स्क्र्याप भ्यालु घटाइयो डिभाइडेड बाई लाइफले भाग गरियो लाइफ भनेको अठार हजार घन्टा हो किनभने अठार हजार घन्टा मात्रै मेसिन चल्ने हो बाँकी रहेको दस पर्सेन्ट चाहिँ सेट गर्नका लागि लाग्छ सिटिङ अफ टाइम टेन पर्सेन्ट अफ द टोटल मेसिन आवर भनेको छ जम्मा मेसिन आवर जति घन्टा मेसिन चल्ने हो त्यसको दस पर्सेन्ट चाहिँ त्यसलाई सेट गर्न लागेको टाइम छ है भन्दैछ त्यही भएर सेट गर्दाखेरि चाहिँ डिप्रिसिएसन काटिँदैन होइन चलेको हुँदैन नि त त्यही भएर ओरिजिनल कस्टमा इन्स्टलेसन चार्ज जोड्नुपर्ने छैन चा, माइनस स्क्रायर भ्यालु घटाइयो डिभाइडेड बाई लाइफ भनेको अठार हजार घन्टा रहेछ होइन यो अठार हजार घन्टाले भाग गर्दाखेरि एक घन्टाको डिप्रिसिएसन आउँछ इन्टु यो साल कति घन्टा चलेको छ त चार हजार घन्टा यो साल चलेको जम्मा हामीले एक वर्षको निकाल्नुपर्ने हो क्या डिप्रिसिएसनमा खर्च यो साल चार हजार घन्टा चलेको हो चार हजार घन्टामा पनि टोटल मेसिन आवरको दस पर्सेन्ट त सिटिङ अफ टाइम हो नि त चार हजारको दस पर्सेन्ट भनेको चार सय रुपियाँ सेट गर्नको लागि लाग्यो भने चार चार सय घन्टा सेट गर्नको लागि लाग्यो भने बाँकी रहेको छत्तिस सय घन्टाको डिप्रिसिएसन हामीले निकाल्नु पऱ्यो होइन त यसरी बुझ्दाखेरि हुन्छ जम्मा पचास हजारमा पाँच हजार घटाउँदाखेरि पैँतालिस हजार रहन्छ होइन हो त्यो पैँतालिस हजार यो अठार हजार घन्टाको डिप्रिसिएसन चाहिँ बाँकी रहेको पैँतालिस हजार होइन एक घन्टाको डिप्रिसिएसन पैँतालिस हजारका पनि कति हुन्छ अठार हजार हामीले कतिको निकाल्नुपर्ने छत्तिसै घन्टा यो साल चलेको नि त पैँतालिस हजारका पनि अठार हजार होइन इन्टु छत्तिस सयको निकाल्नुपर्ने हुन्छ हो त्यसरी नै गरेको होला यसरी हामीले डिप्रिसिएसन निकाल्यौँ त्यहाँभन्दा पछाडि हामीलाई के दिएको छ भने टोटल वर्किङ आवर यो भइहाल्यो सिटिङ अफ टाइम भइहाल्यो पावर कन्ज्युमसन भनेको छ क्या मेसिन चलाउनका लागि पावर चाहिन्छ नि त टू पर युनिट पर हाफ पावर वर्किङ भनेको छ क्या आधा घन्टा मेसिन चल्दाखेरि दुई रुपियाँ खर्च हुन्छ अरे पावरमा आधी घन्टा मेसिन चल्दा दुई रुपियाँ खर्च हुन्छ भने एक घन्टा मेसिन चल्दा चार रुपियाँ खर्च हुन्छ अनि जम्मा मेसिन कति चलेको छ त भन्ने कुरा चाहिँ जम्मा मेसिन कति चलो त यो साल भनेको जम्मा चार हजार घन्टामा दस पर्सेन्ट त सिटिङ अफ टाइममै गइहालो त्यसलाई जडान गर्नै सकिहालो दस पर्सेन्ट चार हजारको दस पर्सेन्ट भनेको चार सय घन्टा चाहिँ जडान गर्नै सक्यो भने बाँकी रहेको छत्तिसै घन्टा मात्रै चलो अब हामीलाई क्वेसनले के भनेको छ मेसिन चाहिँ छत्तिसै घन्टा चलेको रहेछ पावर चाहिँ कति लाग्दो रहेछ मेसिन चलाउनलाई टू पर युनिट पर हाफ आवर आधी घन्टाको रुपीज टू क्या दुई रुपियाँ लाग्दो रहेछ आधी घन्टाको दुई रुपियाँ हो भने एक घन्टाको चार रुपियाँ हो एक घन्टाको चार रुपियाँ हो भने जम्मा कति घन्टा चलेको छ मेसिन छत्तिस सय घन्टा चलेको छत्तिस सय इन्टु चार कति हुँदो रहेछ चौध हजार चार सय हुँदो रहेछ अर्को रिपेयर एन्ड मेन्टेनेन्स एन्ड लुब्रिकेटिङ भनेको छ नि तेल सेलहरू लाउनु पऱ्यो ओयल भनेको नौ हजार इफेक्टिभ टोटल तो मेसिन आवर यो रिपेयरहरू मेन्टेनेरहरू लुब्रिकेटिङ ओयलहरू लाग्दो रहेछ जम्मा नौ हजार लाग्दो रहेछ इफेक्टिभ टोटल मेसिन आवर अब टोटल मेसिन आवर भनेको के हो त कति हो त टोटल मेसिन आवर भनेको त यो हो नि त बिस हजार त्यही पनि इफेक्टिभ भनेको छ इफेक्टिभ भनेको चाहिँ वास्तविक रूपमा मेसिन चलेको क्या इफेक्टिभ भनेको त बिस हजारमा होइन बिस हजारमा दस पर्सेन्ट सेटिङ अफ टाइम छ दुई हजार घन्टा सेटिङ हुने रहेछ होइन सेट गर्नका लागि लाग्ने एफेक, रहेछ रु... भने इफेक्टिभली इफेक्टिभली रूपमा मेसिन चलेको भनेको चाहिँ अठार हजार घन्टा मात्रै रहेछ होइन त्यही भएर यहाँ के भनौँ रिपेयर मेन्टेनेन्स लुब्रिकेटिङ चाहिँ नौ हजार इफेक्टिभ टोटल मेसिन आवर टोटल मेसिन आवर भनेको इफेक्टिभली रूपमा मेसिन चलेको अठार हजार घन्टा छ हो त्यो अठार हजार घन्टाको लागि चाहिँ रिपेयरहरू कति लाग्दो रहेछ नौ हजार लाग्दो रहेछ अठार हजार घन्टाको लागि रिपेयरहरू कति लाग्दो रहेछ नौ हजार अब एक घन्टाको लागि कति लाग्छ नौ हजारका पनि अठार हजार यो साल मेसिन कति चलेको छत्तिस सय घन्टा मेसिन चलेको छ भने नौ हजारका पनि अठार हजार होइन इन्टु छत्तिस सय गरेर निकाल्नु पऱ्यो एक वर्षको खर्चमा कन्भर्ट गर्नुपऱ्यो नि त त्यही भएर हामीले यहाँनिर के गर्यौँ नौ हजारका पनि अठार हजार इन्टु छत्तिस सय गरेर रिपेयर मेन्टेनेन्स एन्ड लुब्रिकेटिङ निकाल्यौँ यहाँनिर यसरी यहाँ तल यसरी देखाइदिएको पनि छ मैले भरे यसको बारेमा पनि चर्चा गरौँला टोटल लाइफ भनेको बिस हजार छ बिस हजारमा दुई हजार चाहिँ त्यसलाई सेट गर्न लागेको छ दस पर्सेन्ट हो नि त त्यही भएर बिस हजार माइनस बिस हजारको दस पर्सेन्ट त सेट गर्न लाग्यो दुई हजार घन्टा अठार हजार घन्टा चाहिँ इफेक्टिभ टाइम हो क्या यो चाहिँ इफेक्टिभ लाइफ अफ द मेसिन मेसिनको इफेक्टिभली रूपमा कति घन्टा काम गर्दोरहेछ त आफ्नो लाइफभरिमा भन्ने अठार हजार घन्टा अब यो साल यो साल कति हो त जम्मा यो साल मेसिन चलेको चार हजार हो जति छ नि त्यसको दस पर्सेन्ट चाहिँ सेट गर्न लाग्छ भने चार हजारको दस पर्सेन्ट सेट गर्न लाग्यो चार सय बाँकी रहेको यो साल चाहिँ छत्तिस सय घन्टा मेसिन चल्दो रहेछ होइन हो त्यसरी हामीले निकालेको हो होइन त्यो चाहिँ इफेक्टिभली होला अनि अर्को एनुअल लाइटिङ एक्सपेन्सेस भनेको वर्षमा लाइटहरूमा चाहिँ छत्तिस सय खर्च हुँदो रहेछ त्यो त हामीलाई डाइरेक्ट दिएकै छत्तिस सय भइहाल्यो अनि अर्को मेसिन एटेन्डेन्स सेलेरी भनेर बत्तिस हजार चार सय दिएकै छ मेसिन एटेन्डेन्स सेलेरी भनेको बत्तिस हजार चार सय लेखिहाल्यो सबै जोड्दाखेरि हामीहरूको के आउँछ यहाँनिर टोटल ओभर हेट भनेर हामीहरू लेख्न सकिहाल्छौँ यहाँभन्दा पछाडि त अब केही पनि छैन हामीहरूले निकाल्नुपर्ने भनेको त्यही मेसिन आवर रेट निकाल्नु भनेको छ होला यहाँनिर होइन त्यही गरिदिएर भइहाल्यो यहाँ भनेको छ नि आवरली मेसिन क्यालकुलेट आवरली रेट अफ मेसिन भनेको मेसिन आवर रेट निकाल्नु भनेको रहेछ ओभर रेट रेट पर मेसिन आवर भनिदिने टोटल ओभर रेट रेटका पनि मेसिन आवर भनिदिने टोटल ओभर रेट भनेको त्यही एकसठी हजार दुई सय डिभाइड बाई मेसिन आवर भनेको इफेक्टिभ रूपमा मेसिनले छत्तिस सय घन्टा काम गरेको छ सा यो साल भन्दाखेरि सत्र सा आउँदो रहेछ होइन अब यसलाई हामीहरूलाई क्वेसनले भनेको थियो क्लासी यहाँनिर सिस्टमेटिक क्लासिफिकेसन भन्दै थियो नि क्लासिफिकेसन कसलाई चाहिँ क्लासिफिकेसन गर्नु अरे हामीले त यहाँनिर फिक्स र भेराएबल नछुट्याइ लेख्यौँ होइन एक्जाममा आयो भने चाहिँ यसरी सिस्टमेटिक क्लासिफिकेसन भनेको छ भने फिक्स र भेराएबल छुट्याएर गरिदिने फिक्स भनेको चाहिँ लाग्ने लाग्ने क्या जस्तै यो लाइटहरूमा भएको खर्च एनुअल भनौँ नि त एक वर्षमा लाइटमा छत्तिस सय खर्च हुन्छ भनेर तोकेरै भनेको यो हाम्रो लागि फिक्स कस्ट भयो होइन अनि मेसिन एटेन्डेन्स सेलेरी भनेर दिएको रहेछ होइन मेसिन एटेन्डेन्स सेलेरी पनि यो पनि के भयो फिक्स कस्ट भयो किनभने मेसिन चलाउने मान्छेलाई सेलेरी त मेसिन चलाए पनि दिनु पऱ्यो नचलाए पनि दिनु पऱ्यो होइन परिवर्तनशील हुँदैन एउटा निश्चित एमाउन्ट हुन्छ यसलाई पनि फिक्स कस्ट अन्तरत राखिदिने रिपेयर भनेको त मेसिन जति चलो त्यही अनुसारले लाग्ने हो त्यही भएर यो रिपेयरहरू पावर कन्ज्युम्सन भनेको मेसिन चलाउँदाखेरि पावर लाग्ने हो पावरमा खर्च हुने होइन भने नहुने हो त्यही भएर पावरहरू रिपेयरहरू भनेको चाहिँ भेराएबल र डिप्रिस सेसन पनि यदि हामीले लाइफले भाग गरेका छौँ दस वर्ष पन्ध्र वर्षले भाग गरेका छौँ भने त्यो फिक्स हुन्छ अथवा किलोमिटरले अनि यसरी आवरले भाग गरेर डिप्रेसिएसन निकालेका छौँ भने यो चाहिँ के हुन्छ भेराएबल हुन्छ ल यो चाहिँ भेराएबल कस्ट भयो पावर पनि केमा राखिदिने भेराएबल कस्टमा राखिदिने रिपेयरलाई पनि केमा राखिदिने भेराएबल कस्टमा राखिदिने यसरी पहिले फिक्स कस्ट लेखिदिने यो दुईवटा फिक्स कस्ट भइहाल्यो अनि टोटल पहिले फिक्स कस्टको टोटल निकाल्ने अनि भेराएबल कस्टमा यो तिनवटा राखिदिने भेराएबल कस्टको टोटल निकालिदिने अनि त्यो फिक्स कस्ट र भेराएबल जोडेर टोटल कस्ट निकालिदिने त्यसलाई त्यसलाई नै भन्छ सिस्टमेटिक क्लासिफिकेसन र फिक्स र भेराएबललाई छुट्याएर गर्नुलाई नै सिस्टमेटिक क्लासिफिकेसन बाट गर्नु भनेर हामीहरूलाई क्वेसनले भन्न खोजेको यति गरेर हामीहरूले यो एकाउन्टिङ फर ओभर हेड कस्टिङ पनि सक्यौँ होइन अब आउने क्लासहरूमा हामीहरू योदेखि पछाडि रहेका च्याप्टरहरू भोलम एन्ड एक्टिभिटी बेस कस्टिङ सर्भिस कस्टिङ कन्ट्र्याक्ट कस्टिङ प्रोसेस कस्टिङ स्ट्यान्डर्ड कस्टिङ भेरायो एन्ड एब्जर्सन कस्टिङ कस्ट भोलम प्रफिट एनालाइसिसहरू होइन भयोभरका सबै च्याप्टरहरूका प्रब्लमहरू यसरी नै सल्भ गर्दै जानेछौँ कृपया च्यानलमा लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेला आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस् साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा जोइन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टको थ्योरिटिकल कन्सेप्टसित अथवा न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा केही समस्या भइरहेको भएमा समाधानमा सहयोग मिलोस्